हालेलुया, धन्यवाद। यहाँ सबैले मेरो आवाज सुनिराख्नु भएको छ? सुन्नुभएछ भने थम्स अप गरिदिनु ल। र दोस्रो कुरा, हामीले यो जुम संगति गरेको हौं, तर म देख्छु यहाँ जुममा चाहिँ सबैले पर्दा ढाकेर बसिरहेछ। तपाईहरुले अब भिडियो अफ गरेर बस्नु भएको छ। हामीले सधैँ याद राख्नुपर्छ, जुम संगति चाहिने यो अनलाइनको संगति भए तापनि यो हामी चर्चै भित्र आएर संगति गरे झै नै हो। एकअर्कालाई हेर्ने, एकअर्कालाई हेलो हाय कस्तो हुनुहुन्छ भनेर कति कुरामा हामीले एकअर्कालाई हेरेर पनि हामी कति भनौं न चर्चमा अब अहिले जुन प्रकारको समय आएको छ जहाँ हामी एकअर्कालाई भेट्न सकिरहेका छैनौं। प्रभुले जुमको एउटा बाटो खोलिदिनु भएको छ ताकि हामीले एकअर्कालाई देख्न सकौं, एकअर्कासँग बातचित गर्न सकौं, आदान प्रदान गर्न सकौं भनेर हो। म पनि हाम्रो जब चर्चको जुम संगति हुन्छ नि, अब हाम्रो पनि अहिले शनिबार र बुधबार जुम संगति भइराछ। म चाहिँ जुम संगतिमा के भन्ने गरिरहेछु भन्दाखेरि कहिले कहिले यदि तपाईलाई कुनै इमर्जेन्सी छ भने अर्को कुरा हुन्छ, नत्र त म चाहिँ के भन्ने गरेछु भन्दाखेरि यदि तपाईहरु भिडियो अन गर्ने हैन पनि सबै फेसबुकतिर कुदै हुन्छ भनेर के यहाँ ठाउँ ओगटेर चाहिँ यसरी बस्न चाहिँ अलिकति हुँदैन भनेर म भन्ने गर्छु। किन गर्दाखेरि तपाईले जब त्यो ठक्क त्यो के भिडियो बन्द गरिदिनुहुन्छ, एक प्रकारले अब हुन त अब के फेसबुकमा गए पनि तपाईले हामीलाई त देखिहाल्नुहुन्छ नि, त्यसमा के चिन्ता छैन, फेसबुकबाट पनि देखिन्छ। तर जुममा आएको पछि चाहिँ सबैले चाहिँ डामडुम बन्द गरेर चाहिँ नबसौं, त्यसरी बस्ने भने बरु फेसबुकतिर कुदिहालौं। म चाहिँ सबैलाई लखटिदिन्छु चर्चमा चाहिँ। चर्चमा चाहिँ नि कोही पनि आएको पछि चाहिँ नि कोही पनि फेरि बन्द गरेर बस्ने अलाउ चाहिँ छैन। यो तपाईले मलाई कति स्ट्रिक्ट भन्नुहुन्छ होला अथवा जे भन्नुहुन्छ, तर जुमको अर्थ चाहिँ नि के हो, आएर भिडियो बन्द गरेर एकअर्कालाई हामी भनौं न नदेखिकिन संगति गर्ने ठाउँ होइन। त्यसको निम्ति फेसबुक हो। अब यो भन्ने बित्तिकै तपाईहरु अप्ठ्यारो नमान्नुहोस्, किनभने आई वान्ट टु सी योर फेस। म तपाईको अनुहार हेर्न चाहन्छु। तपाईले जसरी हाम्रो अनुहार हेर्न चाहनुहुन्छ, हामी पनि तपाईहरुको अनुहार हेर्न चाहन्छौं। किनभने अब हेर्नुस् त यहाँ कति जना तपाईहरुको अनुहार देख्दाखेरि नै एक प्रकारको उत्साह, तपाईहरुलाई देख्दाखेरि नै एक प्रकारको खुशी र रमाइलो लाग्छ मलाई। हो त्यसरी नै हो। यो चाहिँ ए पिस अफ एडभाइस हो, यो रिभ्युक हैन है। हप्की चाहिँ हैन, एउटा सानो एडभाइस हो। किनभने संगति गरिरहेको व्यक्तिहरुलाई चाहिँ नि हो त्यो कुराले धेरै प्रभाव पर्दा रहेछ। थुप्रै जना आयो डामडुम बन्द गर्यो, 10-12 जना मात्र खोलेर बस्दाखेरि एक प्रकारको प्रभाव हुँदा रहेछ। त्यो प्रभावमा नपार्नका लागि बरु म चाहिँ हात जोडेर सबैलाई फेसबुकतिर कुदाइदिहाल्छु। अब आयो प्रश्न नम्बर 3। हालेलुया। माइन्ड नगर्नु होला, जस्ट बी ह्याप्पी, किनभने हरेक कुरा परमेश्वरबाट नै आउँछ। हरेक कुरामा हामी रमाउनु पर्छ, किन त्यसमा पनि कुनै अर्थ छ। प्रभु जब बोल्नुहुन्छ बिना अर्थ बोल्नुहुन्न, अर्थ पूर्ण नै हुन्छ। त्यसैकारणले मैले तपाईहरुलाई त्यो भनेको। कहिले तपाईहरुको एकदम प्र्याक्टिकल प्रब्लम हुन्छ, म अहिले काममा छु, म सक्दिन भने खाली हेडफोन लगाएर बस्नुहुन्छ भने फेसबुकबाट मजाले तपाईले सुन्न सक्नुहुन्छ। त्यो भनेको हुनाले गर्दाखेरि नै मैले यो भनेको हुँ। पास्टर जी हजुरको म्युट भइरहेछ, म्युट भइरहेछ, म्युट खोल्न सक्नुहुन्छ प्लिज। अहिले खोल्यो? हजुर पास्टर जी खोल्यो। मैले अघि भने जस्तै अब मेरो बानी चाहिँ त्यस्तो छ, गोठालो भएको लागि म आएर चारैतिर गोडमेल चाहिँ गर्छु, गोड गर्ने काम गर्छु। र मेरो मनमा चाहिँ लियोस् नलियोस्, सुनोस् नसुने नसुनोस्, मेरो काम हो बोल्ने, म बोल्दै जान्छु भन्ने चाहिँ मेरो बानी त्यो छैन। किनभने एउटा गोठालाले खुवाइरहेको हुन्छ, खाँदाखेरि त्यो भेडाहरूले खाइ कि खाइन भन्ने कुरा हुन्छ। त खाइरहेछ भने खुसी लाग्छ, अब खाएको छैन भने अरे किन खाइन, के कारणले खाइन भन्ने एउटा एक प्रकारको जिज्ञासा हुन्छ ममा। त्यही भएको हुनाले मैले यो तपाईहरुलाई भनेको हुँ। अब 3 नम्बर, हामीले यो तिहारको संगति गरेर आज यो तेस्रो दिन हो हजुर हाम्रो। यो हाम्रो संगति चाहिँ हजुर दोस्रो दिन, आज दोस्रो दिन हो पास्टर जी। ए अच्छा अच्छा, भोलि लास्ट हो हजुर। अच्छा, म एउटा कुरा यहाँ सोध्न चाहे। अब संगति त व्यापक रूपले भइरहेछ, तर तपाईहरुको भित्र के भइरहेछ, हाल खबर कस्तो छ, तपाईहरुको भित्र जिज्ञासा कस्तो छ, प्रश्न कस्तो छ,
के कुराले सताइरहेछ, के कुरा बुझ्न चाहनुहुन्छ। अब सबै हामीसित उत्तर नभए तापनि एकहोरो त्यो बोलेको गर्दाखेरि मलाई चाहिँ बेला बेलामा आज मैले त्यो प्रार्थना गरिरहेको थिएँ। यदि तपाईहरुमा कुनै प्रश्न छ भने सामाजिक सञ्जाल प्रश्न नगरौँ यो त्यो भनेर चाहिँ खाली त्यही हो। हामीले अरूको धर्मलाई छुनु हुँदैन, राजनीति छुनु हुँदैन, त्यो दुईटा कुरा जान्नु पर्यो। अब तपाईको जीवन सम्बन्धको कुराहरू, तपाईलाई भएको समस्याहरू अथवा कति यो कुरालाई मैले कसरी ह्यान्डल गरौँ पास्टरज्यू भन्ने कुराहरू हुन्छ आफ्नो ठाउँमा। हामीले धर्म छुनु हुँदैन, राजनीति छुनु हुँदैन, किनभने त्यो एकदम दुईटा छुट्टै विषय हो। त्यो छोडेर बाँकीको विषयहरूमा अब हाम्रो भनौँ न हाम्रै जीवनमा थुप्रै यस्तो कुराहरू भइराखेको हुन्छ जसको बारेमा हामीलाई उत्तर हामीले खोजिराखेको हुन्छौँ। सो त्यो भएको हुनाले गर्दा इफ यु हेभ एनी क्वेसन, यदि तपाईमा कुनै प्रश्न छ भने मैले आज त्यो मेरो मनमा आयो। मेबी तपाईहरुले कुनै प्रश्न सोध्नु चाहनुहुन्छ भने हामी केही समय प्रश्न जवाफमा पनि हामी बिताउन सक्छौं भन्ने मलाई लाग्यो। यदि हैन हामी त सिधै वचन सुन्छौं भने म वचनमा गइदिन्छु, त्यसमा इट्स नट अ बिग थिङ, त्यसमा कुनै समस्या भएन। तर पनि तपाई कस्तो हुनुहुन्छ, तपाईलाई के भइराछ, के कुराले एकदमै के कुरा एउटा यस्तो छ जुन तपाई बुझ्न चाहनुहुन्छ, ताकि कुनै कसैको विरोधको कुराहरू ननिकालौं, कसैको समस्याको कुरा ननिकालौं। मैले भने जस्तै राजनीति र धर्मलाई पनि नचाउँ। तपाईलाई के भइराछ, हाउ आर यु, तपाईलाई के कुराले सताइराछ भन्ने कहिले कहिले ममा त्यस्तो कुराहरू हुन्छ। र मेरो बानी चाहिँ नि त्यो हो, कहिले कहिले एकदम नै हो त्यसरी नै पनि संगति गर्न चाहिँ राम्रो लाग्छ। सो इफ यु हेभ एनी क्वेसन, यदि तपाईमा कुनै प्रश्न छ भने हात यसरी उठाइदिनुहोस् र तपाईले प्रश्न गर्नु सक्नुहुन्छ। एनीवन? आँट गरौँ न, हो आँट गरौँ, मन ठुलो गरौँ, आँट गरौँ। गुड। यो हजुरहरुको लागि ठुलो मौका हो। यो मौका आउँदैन प्रियहरू, यो मौका आउँदैन। तपाईहरुको आफ्नो जीवनको सुधार, बाइबलीको कुनै पनि कुराहरू प्रश्न छ भने त्यसको प्रश्न गर्न सक्नुहुन्छ। अहिलेसम्म प्राय हामीले देखिएको छैन, हाम्रोमा यो जिजस प्रे टिम नेपालमा गरेको छैन। आज तपाईहरुलाई मौका छ प्रियहरू, तपाईहरुले एकदम खुलेर प्रश्न गर्न सक्नुहुन्छ हाम्रो पास्टर रञ्जित कौरलाई। हालेलुया। प्रश्न गर्नुहोस्, किनभने तपाईले प्रश्न गर्दाखेरि तपाईको प्रश्न अरूको मनमा पनि त्यस्तै प्रकारको प्रश्नहरू भइराखेको हुन्छ। अरूले उत्तर पनि पाउँछ, किनभने ठक्क तपाईले आज खोजेको कुरा जब पाउनुहुन्छ तब गएर तपाईलाई लाग्छ कि वाउ, आज मैले एकदम ठुलो कुरा प्राप्त गरेँ। सो प्रश्न छ कि छैन? कम अन, हात हेरौँ त कसैको प्रश्न छ भने। हात उठेको हो? एकजना बहिनीको हात उठे जस्तै लाग्यो। यस्तो गरेर उठाउनु ल, एकदम यसरी उठाउनु। हालेलुया। म पर्खिरहेको छु एकैछिन, 1-2 मिनट। मलाई थाहा छ प्रश्न गर्न कहिले कहिले धेरै आँट बटल्नु पर्छ। आँट बटल्नुहोस्, कति आँट बटल्ने, तर प्रश्न गर्ने बानी गर्नुहोस्। इट्स भेरी इम्पोर्टेन्ट। आज मैले देखेको छु हामीले संगति गरिरहेको बेला हामीले पनि जुममा धेरै संगति गर्छौँ र कुनै उसमा त मैले खालि प्रश्न र उत्तरको मात्र राखिदिन्छु, ताकि उनीहरूले प्रश्न गर्छन् र हामी कति कुराहरू गर्न थाल्दाखेरि त्यो धेरै राम्रो हुन्छ। हालेलुया। डिम्पल बहिनीले हात उठाउनु भयो। ल यहाँ हाम्रो डिम्पल त जय मसीह हजुर। बहिनी म्युट खोलिदिनुहोस् हजुरको। I'm meeting you both for the very first time, and I have a very long story to tell, but then I don't have the time to tell the story, and we don't have the time to listen. Ani maile chai first ma tapaile ke भन्नु भएको चाहिँ what I liked and touched me is like
पर्दा पछाडि नबस्नुहोस्, बिकज मी बिङ अ टिचर म पनि मेरो नानीहरूलाई पर्दा पछाडि बसेको मान्दिनँ, बिकज आई डोन्ट गेट कनेक्टेड, हामी कनेक्टेडै हुनु सक्दिनँ when they are behind the screen. So I always want my kids to come on screen and share and be connected. त्यो भनेको चाहिँ मलाई एकदम टच भयो. अनि what I feel is म प्रभुमा भए तापनि I was not into fellowship and म भएको थिइनँ, but recently it's been a week that I've just met this prayer team who's very, very strong, powerful, and मैले उहाँहरूलाई meet गरेर चाहिँ उहाँहरूले मेरो लागि pray गरिदिनु भयो, because I'm having a very bad relationship with my husband, and so I went to them. एउटा बहिनी चाहिँ आउनु भयो जो चाहिँ she was an angel in disguise. She's not into Christ, but she came to me and she took me there. अनि उहाँहरूले चाहिँ एकदमै धेरै प्रे गरेर मलाई चाहिँ अहिले चाहिँ a little bit of change I'm seeing in him, though not with me but with my daughter. He's getting connected. अनि त्यही भन्नु चाहन्छु कि किनभने मैले I've been reading my Bible in my own way, I've been praying in my own way, because I've never come into church, I've never been into fellowship. This is the very, very first time I'm being connected in fellowship and यसरी गरिरहेको. So I want me to understand how I should do the Bible reading and how I should memorize it. Because I'm not being able, I read my Bible every day, but I'm not being able to memorize the words like when you all say the content while praying. Might be my prayer is not so very intense, that's why I'm not being able to really connect with the Bible. So I just want to really get into the Bible study now, really in an intense manner. So I want you to suggest me how I should go on with my Bible study. Wow, thank you so much. I'm so excited to hear from you. You have great question. I think many people around the world, millions of them have the same question. अहिले उहाँले जुन प्रश्न गर्नुभयो त्यो कति सुन्दर, कति राम्रो, कति असल. आज उहाँ एकदम नै हृदय खोलेर नै अगाडि आउनु भएको. मलाई थाहा थियो, I knew somewhere deep down in my heart God was trying to tell me you need to put up some questions. मलाई प्रभुले चाहिँ नि भित्र हृदयमा भनिराख्नु भएको थियो, तिमीले केही प्रश्न आज प्रश्न छोड. आज यहाँ डिम्पल बहिनीले जुन प्रश्न गर्नुभयो यो लाखौं करोडौं क्रिस्चियनहरुको प्रश्न हो. उहाँले एउटा राम्रो कुरा भन्नुभयो. उहाँको यहाँ दुईटा कुरा छ, म यसमा आउनु चाहन्छु किनभने यो चाहिँ नि आज धेरैको प्रश्न भएको छ. उहाँले त्यो बोलिरहेको बेलामा मेरो आँखाको अगाडि दुईटा एकदम बलियो चित्र आयो. त्यो के आयो म बताउँछु. सर्वप्रथम चाहिँ अब यहाँ उहाँले भन्नुभयो अब बाइबल स्टडी मैले कसरी गर्ने त्यो म पछि आउँछु. तर उहाँले जुन प्रकारले अहिले ओपनली कन्फेस गर्नुभयो यो उहाँको धेरै ठूलो रिपेन्टेन्स हो. उहाँको एउटा धेरै ठूलो परमेश्वरमा हृदय खोलेर, किनभने कति मानिसहरूले विशेष गरी उहाँले बोलिराखेको बेलामा पनि मेरो मनमा भइराखेको थियो कि उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो व्यक्तिले अब फेरि आएर यसरी ओपनली सामाजिक सञ्जालमा आफूलाई देखाएर नै सबै यसरी भन्नु भन्ने कुरा इट टेक्स गट्स. यो चाहिँ धेरै ठूलो गट्सको कुरा हो. आज धेरै जना भित्र समस्याहरू छ तर उनीहरू अगाडि आउनु मान्दैनन्, भन्न मान्दैनन्. अब सबैजना अब संसारमा आज के छ, म राम्रो छु, म ठीक छु, मान्छेले मलाई राम्रो भनोस्, मान्छेले मलाई ठीक भनोस्, एकदम अरूको तारिफ पाउनु परेको छ, अरूको प्रशंसा पाउनु परेको छ, अरूको निम्ति जिउने जीवनको लागि गर्दाखेरि आज मानिसहरू एउटा यस्तो तनावमा परेको छ जुन तनावले मानिसलाई रोगी पनि बनाएको छ, डिप्रेसनमा पारेको छ. दे आर जस्ट ट्राइङ टु लिभ फर अदर पिपल. अरूले के भन्छ अरूको निम्ति जिएको हुनाले. तर आज बहिनीले जुन कुरा गर्नुभयो साँच्चै नै मैले यो फिल गरे समथिङ ग्रेट हैज स्टार्टेड टु ह्यापन इन योर लाइफ. तपाईको जीवनमा धेरै ठूलो प्रभुको काम सुरु भइसक्यो. किनभने प्रभुको काम सुरु भयो भन्ने कुरा कसरी थाहा पाउने? जुन प्रकारले उहाँले आएर एकदम खुल्ला मञ्चमा आफ्नो हृदय खोलिदिनु भयो. र यो कुरा जुन आज तपाईले भन्नु भएको छ, म तपाईलाई आज एउटा कुरा भन्न चाहन्छु. जब यो कोभिड-19 ले जब दुःख दियो, धेरै जना मानिसले ज्यान पनि गुमाए. तर हामी प्रभुमा चाहिँ नि सुरुबाट नै एक प्रकारले हामी पर्फेक्ट हामी हुन सक्दैनौं. हाम्रो आफ्नो एउटा हामीले जुन प्रकारको पर्फेक्सन हामीले खोज्छौं, हामीले सोच्छौं. तर
एउटा कुरा हामीले जान्नु पर्यो कि परमेश्वरले हामीलाई आत्मामा एकदम सिद्ध पर्फेक्ट कम्प्लिट बनाइसक्नु भएको छ। तर अब त्यो पर्फेक्सन बाहिर निस्केर आउनुको लागि चाहिँ नि अब परमेश्वरको कति कुरामा हामी लाग्दाखेरि त्यो सबै बाहिर निस्केर आउँछ। र अब मैले यहाँ के भन्न चाहे भन्दाखेरि उहाँले एकदम सही समयमा एउटा कुरा के देख्नुभयो भन्दाखेरि कि म परमेश्वरसँग हुनुपर्छ, परमेश्वरको नजिक हुनुपर्छ। परमेश्वरको नजिक हुनु भन्ने कुरा धर्मको नजिक भएको होइन। You know, going closer to God is not like you are going closer to any religion. It's nothing about religion. यो कुनै धर्म होइन, किनभने हामीलाई थाहा छ कि परमेश्वर हाम्रो जीवन हुनुहुन्छ। We know He is our life. प्रभु येशूले भन्नुभयो, I am the light of your life. I am your life. म तिम्रो जीवन हो। मतलब तिम्रो जीवनमा धेरै यस्तो कुरा आउँछ, त्यति बेला तिमीले जुन प्रकारको रिजल्ट तिमीले खोजेको छौ त्यो म हुँ। I will give you the result. तर तिमीले मबाट त्यो रिजल्ट पाउने हो भने तिमी मेरो नजिक हुनुपर्छ, ताकि म तिमीलाई भन्नु सकौं, सम्झाउनु सकौं, बुझाउनु सकौं, देखाउनु सकौं। आएको समस्यालाई मैले कसरी सामना गर्ने अथवा तिमीले कसरी सामना गर्ने हो, त्यो कुरामा म तिमीलाई सहायता गर्न सकौं भनेको लागि प्रभुले म निर आऊ, किनभने उहाँ त गोठालो हुनुहुन्छ। He is the shepherd. र एउटा गोठालोको सधैँ विचार के हुन्छ भन्दाखेरि मेरो भेडाहरू कतै बरालिएर गएमा त्यहाँ बाघले खाइदेला कि भालुले खाइदेला कि जङ्गलको अरू जनावरले खाइदेला कि भनेर चाहिँ नि गोठालोको एउटा सधैँ सोच भएको लागि गोठालोले जहिले पनि जब उसले आफ्नो भेडाहरूको गोठ गरिराखेको बेलामा उसले एउटा आवाज उच्चारण गरिराख्छ। इजरायलमा तपाईले हेर्नुहुन्छ भने त्यो पाउनुहुन्छ कि उसले एउटा आवाज उच्चारण गरिराखेको हुन्छ र जब भेडा अलिकति तर्केर गएको पछि त्यो आवाज सुन्ने बित्तिकै खुर्रे वापस आउँछ, ताकि ऊ अलिकति सीमा नाङ्गेर पर गए पनि उसको लागि खतरा हुन्छ भनेर। त्यहाँबाट भेडालाई थाहा हुन्छ कि म यहाँभन्दा उता जानु हुँदैन, देयर इज अ डेन्जर, किन मेरो गोठालोले जुन प्रकारले मलाई बोलायो म फर्किनु पर्छ। त्यसैकारण त यसोले भन्नुभयो नि मेरो भेडाले मेरो आवाज सुन्छ। हो त्यही भएको हुनाले हामी परमेश्वरको कुरामा हामी किन नजिक हुनुपर्छ भन्नाले मैले देखे दुई परिवारमा यो कोभिड-19 को बेलामा थुप्रै परिवारमा आक्रमण त भए, कतिले ज्यान गुमाए, तर म दुईटा परिवारको एक्जाम्पल दिन्छु तपाईलाई। त्यो एक्जाम्पल कस्तो भन्दाखेरि जब यो परिवार ए एन्ड बी भन्छु ल, म अहिले नाम भन्दिनँ, ए एन्ड बी को म एक्जाम्पल दिन्छु। जब ए को फ्यामिलीमा त्यो एट्याक भयो, श्रीमानलाई गाह्रो भयो, सास पनि लिनु सकेन, त्यहाँबाट उहाँलाई हतार अस्पतालमा लगियो। अस्पतालमा लगेर चाहिँ डाक्टरहरूले जाँच्दाखेरि डाक्टरले भने उहाँको त केस एकदम खतम छ, उहाँको लङ्स चाहिँ एकदम ड्यामेज भइसकेको छ भन्दाखेरि श्रीमती मानेन। She started to stand on God's promises and God's word. परमेश्वरको वचन र प्रतिज्ञामा खडा भएर एकदम दाबी दिएको दे। त्यहाँबाट डाक्टरहरूले भने हैन तपाई एउटा काम गर्नुहोस्, हामीले यता तपाईको श्रीमानलाई उपचार गर्ने हामी गर्छौं, तपाई चाहिँ अलिकति पर जानुहोस् न, तपाईलाई पनि सर्छ भन्दाखेरि श्रीमतीले भने म त्यो मान्दैन, त्यो कुराले मलाई छुनै सक्दैन। अब ऊ कसरी प्रभुमा खडा भइराखेको छ, ऊ प्रभुमा कसरी खडा हुन सक्यो, किनभने उले प्राय समय प्रभुको नजिक कति कुरामा चाहिँ उसले आफ्नो समय बिताएको लागि, प्रभुबाट धेरै कुरा जानेको लागि, बुझेको लागि, सिकेको लागि ऊ एउटा यस्तो विश्वासमा खडा भए। श्रीमान सँगसँगै त्यो गएर आइसियुमा पनि गएर श्रीमान सँगसँगै गएर बसेर त्यहाँ पछि श्रीमानलाई जब अलिकति हल्का भयो उसलाई भेन्टिलेटरमा पनि राखियो केही दिन। त्यहाँबाट ऊ भेन्टिलेटरबाट बाहिर निस्क्यो बुढा, त्यहाँबाट उहाँलाई चाहिँ अक्सिजनहरुमा राखियो। त्यहाँबाट पछि अरु मान्छेहरुले पनि आएर भने उनीहरुको आफन्तले अब तपाई दिदी तपाई घरमा गएर आराम गर्नुहोस्, अब तपाईको श्रीमानलाई ठीक छ भनेको पछि मत्थन उहाँ जानुभयो र अन्तसम्म उहाँले उहाँको श्रीमान चाहिँ प्रभुबाट अलिकति तर्केर बसेको थियो। त्यहाँबाट श्रीमतीले खडा भएर लड्दा अन्तमा श्रीमान जस्ताको तस्तै 1 महिनापछि एकदम हट्टाकट्टा राम्रो भएर फर्केर घर आयो। वाउ! तपाईलाई थाहा छ बाइबलमा लेखेको छ कि ती स्त्रीहरूले आफ्नो मरेको श्रीमानलाई पनि मरेकोबाट बौरी उठाएर लिएर आए भनेर हिब्रूको पुस्तकले भनेको छ। कसरी गर्न सके? किनभने श्रीमती र श्रीमानको माझमा जब कुनै कुरा हुँदाखेरि, शैतानले फुटाउनु कोसिस गर्दाखेरि, आक्रमणहरू गर्दाखेरि, जे कुनै नहोस्, अहिले मैले श्रीमान श्रीमतीको एक्जाम्पल लिएको छु
किनभने यो फ्यामिलीले गर्दा। तर हामी यो श्रीमान श्रीमती नभए तापनि फ्यामिलीमा जसैसित पनि किन नहोस्, हाम्रो जीवनको जुनै कुरासित कुरा सम्बन्धको कुरालाई लिएर किन नहोस्, सबै कुरालाई प्रभुले आफ्नो करारको भित्र मुनि राख्नु भएको छ र प्रत्येक त्यो करारमा एउटा एउटा प्रतिज्ञा दिनुभएको छ। चङ्गाइको लागि प्रतिज्ञा, उन्नतिको लागि प्रतिज्ञा, शान्तिको लागि प्रतिज्ञा, परिवारको लागि प्रतिज्ञा, मृत्यु आयो मृत्युलाई जित्ने प्रतिज्ञा। त्यो करार र करारभित्र यति प्रतिज्ञा राखिएको छ कि तपाईँले करारको बारेमा राम्ररी पढ्दाखेरि वाह बिन्दास हुनुहुनेछ। वाह, मेरो परमेश्वरको परिबन्ध यति धेरै छ कि हामीले परिकल्पना पनि गर्न सक्दैन। त्यहाँबाट यो बहिनी त्यो करारमा यसरी उभियो। किनभने उहाँलाई त्यो करारको बारेमा राम्ररी थाहा थियो। त्यो राम्ररी थाहा भएको लागि त्यसमा उहाँ यसरी खडा हुनु सक्यो कि आफ्नो श्रीमान गएर भेन्टिलेटरमा राखिएकोलाई पनि अन्तमा उहाँले फर्काइ लिएर आएरै छोड्यो। र यतिसम्म भयो कि उहाँलाई कुनै शरीरमा त्यो कोरोनाको आक्रमण पटक्कै देखा परेन। हालेलुया। तर साथै अब एउटा दुःखलाग्दो कुरा, अर्को परिवारलाई पनि आक्रमण भयो। परिवार बीलाई आक्रमण हुने बित्तिकै श्रीमतीलाई यति गाह्रो भयो, कहाँ जाउँ, के गरौँ, कुन प्रकारले गरौँ। उहाँले यतिसम्म भयो कि उहाँले आफ्नो विचारसम्म, माइन्डसम्म पनि उहाँले गुमाउनु थाल्यो। पछि गएर त उता श्रीमतीलाई पो एकदम हेरचाह गर्नुपर्ने भयो। श्रीमानलाई लोग्यो, श्रीमानलाई त्यही आक्रमण, समस्या सेम। तर छोटकरीमा भन्छु, तर म यो भनिराखेको बेलामा परिवार बीलाई मैले नराम्रो भनेको होइन, तर एउटा म तपाईहरुलाई उदाहरण देखाउन चाहेको, एउटा तपाई र म हामी सबैको आँखा खोलिदिन चाहेको, मैले कसैलाई खसाको होइन। किनभने एउटा कुरा हामी याद राख्नुपर्छ, परमेश्वरको राज्यमा ब्ल्याक एन्ड व्हाइट मथन छ, त न त न। त्यो माझको छैन परमेश्वरको राज्यमा। There is no middle ground in the kingdom of God. Either it is your yes or it is your no. Either you are in or you are out. कि हामी भित्र कि हामी बाहिर हुन्छौं भने जस्तै। तर परिवार बीलाई चाहिँ किन गाह्रो भयो, यतिसम्म श्रीमान पनि गुमायो। उहाँ आज प्रभुमा गएर उहाँ बित्नु भयो, प्रभुमा गएर बसेको छ। तर परिवार बीमा चाहिँ के भयो भन्दाखेरि, समय हुँदाखेरि जुन प्रकारले परमेश्वरको सम्पूर्ण कुरामा हामी एकदम नै होइसक्नु पर्ने, हामी हुनुपर्ने, त्यतातिर चाहिँ धेरै यस्तो कुराले गर्दा, किन हामी संसारमा छौं, मैले यो भनेर पनि उनीहरूलाई दोष्याएको होइन। तर अब हामी सबैजना यो कुरामा जाग्नु पर्छ, यो कुरामा हामी सतर्क हुनुपर्छ। नत्र त किन मृत्युले सबैको परिवारलाई घचघचाउँछ। मृत्युले हामी सबैलाई घचघचाउँछ, रोगले हामी सबैलाई घचघचाउँछ, अनिकालले हामीलाई घचघचाउँछ, आपत्ति विपत्ति महामारीले हामी सबैको ढोका घचघचाउँछ। त्यति बेला हामी के गर्ने? व्हाट डु वी डु देन? तर त्यति बेला लास्ट मिनिटमा यो गर्दा होला कि त्यो गर्दा होला कि प्रार्थना गर्दा होला कि उपवास बस्दा होला कि चर्चलाई प्रार्थना गर्नु भनेर होला कि सारा विश्वलाई प्रार्थना गर्नु भनेर होला कि हामी आत्तिएर छटपटाएर वी स्टार्ट टु लुक फर एन आन्सर। तर परिवार बीले चाहिँ आन्सर उनीहरूले खोजे अनुसार पाएन। इज अ भेरी स्याड थिङ। त्यो किन त्यस्तो भयो? आज बहिनीले जब भन्नुभयो, म अहिले हप्ता दिन भयो प्रभुमा आएर मैले अहिले प्रभुको काम देखिरहेको छु, तपाईको पहिलो प्रश्नको म उत्तर यही नै दिन्छु। नाउ यु विल हैव टु प्रेस इन। तपाई अब पूर्ण रूपले लागि पर्नु पर्छ। तपाईले आफूलाई अब यो जान्नु पर्यो, अहिले जे कुरा भएर भन्नु, तपाईले भन्नुभयो हप्ता दिन भयो मैले केही रिजल्ट देखिराखेको छु। डोन्ट वरी, यु विल सी द कम्प्लिट रिजल्ट। तपाईले पूरा रिजल्ट देख्नुहुन्छ। तर त्यो रिजल्ट देख्नुको लागि नाउ यु विल हैव टु पुट अन द आर्मर्स अफ गॉड। परमेश्वरको त्यो लडाईको हात हतियार। किनभने यो जीवन यो कुनै धर्मको खेल होइन, यो त हामी त ठूलो युद्धको मैदानमा छौं। यो जीवनको लडाई हो। यो लडाईमा जसरी हामीले शारीरिक व्यवहारिक रूपमा जति समस्या हाम्रो जीवनमा आउँछ नि, हो त्यसलाई हामीले सही प्रकारले सामना गरेर हामीले त्यसलाई सही प्रकारको जवाब दिएको खण्डमा म तपाईलाई यो भन्दा छु, प्रभुले बाइबलमा भन्नुभएको छ, उहाँले त हामीलाई खाली विजय हैन विजय पाएको भन्दा पनि बर्ता तुल्याउनु भएको छ।
तर त्यो विजयको अनुभव हामी महसुस हामी तब गर्छौं जब when we really decide to fight the fight. हामी त्यो लडाई जब हामी लड्नका लागि निर्णय गर्छौं. But how would you fight when you don't have any armors? तपाई कसरी लड्ने जब तपाईसित कुनै हात हतियारै छैन? तपाई कसरी लड्ने जबसम्म तपाईलाई त्यो हात हतियारको कुनै ज्ञानै छैन? कसरी लड्ने जबसम्म तपाईले त्यो हात हतियारको बारेमा बुझ्नै भएको छैन? कसरी लड्ने जब कि तपाईले त्यो हात हतियारको कुनै तालिमै पाउनु भएको छैन? How do you do it? कसरी गर्ने? त्यो हुँदैन. किनभने हामी त ख्रीष्टको सेनामा भर्ना भएको छौं, कुनै एउटा धर्ममा हैन. त्यसैकारण पाउलले भनेको छ तिमोथीलाई, fight the good fight. तिमी यो सुन्दर लडाई लड as a good soldier of Jesus Christ. येशू ख्रीष्टको असल सिपाहीको रूपमा. तर त्यो सिपाही सुसज्जित हुनुपर्छ. सुसज्जित हुनुको लागि यो सिपाहीलाई अब म को के किन कस्तो मेरो निम्ति के गरिएको छ, मलाई कस्तो बनाएर उहाँले राख्नु भएको छ, I need to know. मैले बुझ्नु पर्यो, मैले जान्नु पर्यो. I need to have all the knowledge that I need. मलाई चाहिएको सबै ज्ञान म लिनु पर्यो. किन? Knowledge is power. त्यसैकारण पावलले भन्यो परमेश्वरको वचन परमेश्वरको शक्ति हो. त्यो वचन ने के हो? नलेज हो, ज्ञान हो. त्यही नै हो परमेश्वरको शक्ति. त्यसैकारण म तपाईलाई अन्तमा यो भन्न चाहन्छु, अब तपाईले आफूलाई एकदम एउटा विश्वास योग्यको सिपाहीको रूपमा एकदम नै अब तपाईले तपाईको वरिपरि एक दुई जना त्यस्तै व्यक्ति राख्नुपर्छ जसले चाहिँ तपाईलाई एकदम प्रभुको वचनमा बुस्ट अप गराउँछ, प्रभुको वचनमा तपाईलाई बनाउँछ र तपाईलाई यो लडाईमा लड्नका लागि जसरी पाउलले तिमोथीलाई सहायता गरे, तपाईलाई सहायता गर्ने कोही व्यक्ति चाहिने तपाईले खोज्नु पर्यो. तपाईको वरिपरि कोही हुनु पर्यो जसले तपाईलाई यो लडाई लड्नका लागि मद्दत गर्नुहुनेछ र तपाईलाई चाहिएको त्यो ज्ञान तपाईलाई दिएर जब तपाईले त्यो अनुसार काम गर्नुहुनेछ. म तपाईलाई भन्छु, एनीवे थ्यांक यू सो मच. इट्स रियली नाइस टु नो. तपाई आएर अब गर्नुपर्ने काम बिस्तारै गरिराख्नु भएको छ, केही उत्तरहरू देखिराख्नु भएको छ. इट इज जस्ट द बिगिनिङ, इट इज जस्ट द डन. The greater light is yet to come. अब असल आउनुपर्ने ज्योति त आउनु बाँकी नै छ. त्यसैकारणले गर्दाखेरि तपाईले आफूलाई चाहिने मन सानो नगरेर तर एउटा काम चाहिँ गर्नु पर्यो. You will have to be trained in the word of God. परमेश्वरको वचनमा चाहिने ट्रेन्ड हुनै पर्छ. तपाईले हेर्नुहोस्, मैले अघि भने नि दुई A र B मा A was really ready for the battle. लोग्यो ICU को पार अझै अगाडि भेन्टिलेटरमा राखियो. She fought the battle. श्रीमानलाई मरेको स्थितिबाट पनि, किनभने डाक्टरले भनेको थियो एकदम गन केस छ, एकदम गन केस छ भने हामी तपाईलाई यो भन्न चाहन्छौं. तर उहाँ मान्नु भएन, because she was a warrior. किनभने उहाँ त लडाकु हो. उहाँले आफ्नो श्रीमानलाई एकचोटि हेरौँ ल, मैले बिर्सेको छुइनँ भने म त्यो बाइबलको पद हेर्छु. अचानक त्यो आयो अहिले यो कुरा. हिब्रूको 12:35 हेरौँ त, कहीँ त्यहाँ छ कि कतै छैन भने मैले पाइन पनि गाली नगर्नु ल. एघारको 35 न, 12 मा त 35 पनि रहेन रहेछ. 11:35 जो अचानक मेरो मनमा आयो त्यसको लागि मैले भेटाए त्यही रहेछ. 11:35 तपाईले मरेकोलाई पनि वापस लिएर आउनु सक्ने एउटा निश्चयता हामीलाई दिएको छ. यहाँ के भनिएको छ म पढिदिन्छु अंग्रेजी र नेपालीमा है, ताकि दुवै वर्गले बुझौं. अंग्रेजी र नेपालीमा पढिदिन्छु. Women received their dead raised to life again. हेर्नु है यहाँ, women received their dead raised to life again. स्त्रीहरूले आफ्नो मरेकोलाई पनि फेरि जीवनमा वापस लिएर आयो. हालेलुया. See, र others were tortured, अरूलाई त धेरै दुःख दियो, not expecting deliverance that they might obtain a better resurrection. र दोस्रोमा चाहिने के छ भन्दाखेरि
अरूहरूले चाहिने जति खेदो र सतावट उनीहरूले प्राप्त गरे तापनि यहाँ के लेखेको छ भन्दाखेरि उनीहरूले चाहिने त्यो कुराबाट छुटकारा मिलोस् भन्ने उनीहरूले इच्छा पनि गरेन, उनीहरू मर्नु नै इच्छा गरे। किनभने उनीहरूले यो कुरा थाहा पाए, म अहिले मरे तापनि मेरो लागि असल पुनरुत्थान राखिएको छ। आमेन। यहाँ दुईटा घटना पाउनुहुन्छ 35 मा। पहिला चाहिने स्त्रीहरूले आफ्नो मरेकालाई पनि वापस लिएर आए। आमेन। हो त्यसरी, तर कस्तो स्त्री थियो त्यो? चान्चुने स्त्री होइन, एकदम महान, एकदम वीर विश्वासको पुरुष स्त्री पनि होइन, तर उनीहरू एउटा यस्तो स्त्री थिए कि उनीहरूलाई परमेश्वरले भन्नु भएको श्रीमान र श्रीमतीको माझको त्यो करार जहाँ भनिएको छ, जसलाई परमेश्वरले एक बनाउनु भएको छ, अब त्यसलाई कसैले पनि अलग नगरोस्, कसैले पनि अलग नगरोस्। उनीहरूलाई थाहा थियो मेरो श्रीमानलाई मबाट कसैले खोसेर लानु सक्दैन, मृत्युले पनि सक्दैन, रोगले पनि सक्दैन, कुनैले पनि सक्दैन भनेर जब यो स्त्रीहरू खडा भए, यतिकै खडा भएनन्, उनीहरूले कुरा जानेर बुझेर त्यसमा उनीहरू डुबेर त्यो कुरामा उनीहरू एकदम सुसज्जित भएको लागि समय आएको बेलामा उनीहरूले मृत्युलाई पनि जवाब दिए। हालेलुया। यो प्रतिज्ञा तपाईं म हामी सबैको लागि हो। सो द्याट्स द गुड न्यूज। त्यो हो सुसमाचार भन्ने। मृत्युको अगाडि लाचार हुने, रोगको अगाडि लाचार हुने, अब अनिकालको अगाडि लाचार हुने, महामारीको अगाडि लाचार हुने, हामी चाहिँ नि त्यो वर्गमा परेनौं, हामी छुट्टै वर्गमा पर्यौं। आमेन। अब म यो कुरालाई नै लिएर बढी जाँदैन, अरू कसैको पनि प्रश्न होला। तर दोस्रो हाम्रो बहिनीको प्रश्नको अब उत्तर चाहिँ म तपाईलाई एउटा कुरा भन्छु, तपाईको बाइबल स्टडीको कुरालाई लिएर। So I believe this is what you need to do. तपाईले चाहिने आफै सेल्फ बाइबल स्टडी गर्दा इट्स गुड थिङ। त्यो हामीले आफूलाई एकदम सधैँ बाइबल पढ्ने एउटा बानी बनाउनु पर्छ। तर एउटा कुरा के जान्नु पर्यो भन्दाखेरि मैले सिकेको मेरो जीवनमा बुझेको चाहिँ म त्यही नै बताउँछु। It is always good to follow somebody's teaching that you think is really, really practical. कसैको शिक्षा जुन चाहिँ अति प्र्याक्टिकल छ त्यो कसको भनेर म अहिले सजेस्ट गर्नु मिल्दैन। तर तपाईले अब अहिले त सारा संसार शिक्षाले भरिएको छ, विभिन्न प्रकारको युट्युबमा छेस्ती छ, अथवा तपाईँ जहाँ जानुहुन्छ, अथवा आई डोन्ट नो तपाईँ कुनै मण्डलीको हुनुहुन्छ, तपाईँको पास्टर को हो मलाई थाहा छैन, तर तपाईले कसैको चाहिने एकदम प्र्याक्टिकल शिक्षालाई चाहिने तपाईले पहिला, फर एक्जाम्पल you want to know about prayer, प्रार्थनाको बारेमा के भनिएको छ। So you want to know about healing, चंगाईको बारेमा के भनिएको छ। Likewise तपाईले अब हो त्यसरी एकदम विषय बाइ विषय छोटकरीमा तपाईले निरन्तर कसैलाई तपाईले राम्रो टिचिङलाई फलो गर्नु भए पनि त्यो गर्दा गर्दा नै तपाईले होल बाइबल एज अ चेन रेफरेन्स तपाईले बुझ्न थाल्नु हुनेछ। र त्यसरी गर्दै तपाई अगाडि जानुहोस्। र कहिले कहिले यदि तपाईलाई लाग्छ कि अब म वहाँबाट एउटा गाइड खोज्छु भनेर तपाईले भन्नुहुन्छ भने we can still guide you, तर त्यसको निम्ति you need to come, तपाईको अगुवा को हो, पास्टर को हो, राम्ररी अनुमति लिएर कुरालाई राम्रो गरी बनाएर छैन तपाई आउनु भए पनि we can always help you, त्यसमा कुनै ठुलो कुरा हैन, त्यसमा हामी सहायता गर्न सक्छौं। Thank you. Well, अब प्रश्न नम्बर 2 कसैको छ? सबैलाई पुग्यो क्या? या कसैको अरु प्रश्न छ भने हामी त्यो प्रश्नमा जाने छौं। यो मौका हो। छैन पनि म वचनमा जाउँ अलिकति। माझमा यदि तपाईलाई आइहाल्यो भने मैले यहाँ बोलिराखेको भने तपाईलाई मनमा के आयो हात उठाइदिनुस्, डोन्ट वरी है। यो हामी एज अ फ्यामिली बसिरहेका छौं, यो फ्यामिली संगति जस्तै बसेको छौं। उहाँ पास्टरज्यूले सुरु गर्नुभयो, म कसरी भन्ने, मैले हेर्दाखेरि यो चाहिँ यति बेला मैले क्यामेरामा हेरिरहेको छु मेरो, र बेला बेला म छड्के हुँदाखेरि तपाईले जान्नुहोस्
यो चाहिँ मैले तपाईहरुलाई हेरिरहेको छु किनभने तपाईहरुलाई पनि हेर्नु परेको हुनाले हो। सो म यहाँ बोलिरहेको बेलामा यदि तपाईलाई लाग्छ कि मलाई एउटा प्रश्न आयो मनमा हात उठाइदिनुहोस्, कोही बात छैन, म डिस्टर्ब हुँदिन, तपाईले मलाई डिस्टर्ब पनि गरेको होइन, किनभने तपाईको मनमा आएको बेलामा सोध्नु भएन फेरि त्यो हराएर जान्छ। त्यसै कारणले गर्दाखेरि म अब बिस्तारै एउटा वचन पढेर बिस्तारै अगाडि लिएर जान्छु र तपाईलाई के मनमा आयो भने यु क्यान जस्ट पुट अप योर ह्यान्ड, तपाईले आफ्नो हात उठाइदिन सक्नुहुन्छ। मैले अघि एउटा वचनको खण्ड पढिरहेको थिएँ, साँच्चै पनि हामी त्यो वचन चाहिँ हामी तपाईहरुले पनि पाउनु भएको छ, भजन संग्रहमा छ। भजन संग्रहको किनभने आज समस्याको कुराहरू आउँदैछ। 34 को 19. So when we go to the book of Psalms 34 verse 19, we will be talking about some problems. यहाँ एउटा कुनै त्यस्तो समस्याहरूको कुरा हामी हेर्ने छौं। यहाँ 19 मा के लेखेको छ भन्दाखेरि म त यस्तो होइदिन्छ हेर्नु न, भजन संग्रह हेर्छु भने त अयुबमा पो गएर पर्खिरहेको छु। ल ओके, हियर वी आर, हामी फेरि फर्केर आयौं। सो यो 34 को 19, Psalms 34 verse 19, many are the afflictions of the righteous. धार्मिक जनको समस्या धेरै छ। त्यो सुन्दाखेरि मन खिन्न हुन्छ कि मेरो समस्या त धेरै हुनेछ भनेर बाइबलले भनेको छ। तर तल उत्तर पनि आएको छ, but the Lord delivers him out of them all. तर परम प्रभुले उसलाई उसको सबै समस्याबाट पार लगाउनु हुनेछ। हामी सबैले भनौं त, सबै भनौं त, all, सबै समस्याबाट पार लगाउनु हुनेछ। त्यो एउटा प्रतिज्ञा हो उहाँको। र आज म अलिकति एउटा दुईटा कुरा तपाईहरुलाई यहाँ भन्न चाहन्छु। त्यो चाहिँ नि के भन्दाखेरि आज हामीले सोचिरहेको हुन्छौं मेरो समस्या यो छ, त्यो छ, त्यो छ, र मेरो समस्या समाधान पनि भएको छैन, मैले गर्नुपर्ने मैले सबै गरिरहेको छु, यो पनि गरेछु, त्यो पनि गरेको छु, मलाई बताएको कुराहरू पनि गरिरहेको छु, तर मेरो समस्या समाधान भएको छैन भन्ने तपाईलाई लाग्छ भने आज म एउटा दुईटा कुरा तपाईलाई यो बताउन चाहन्छु। समस्या समाधान नभएको कारण चाहिँ धेरै भागमा हामीले समस्यालाई हाम्रै तरिकामा हामीले समाधान गर्नु कोसिस गर्छौं। किनभने हामी प्राकृतिक मानिस हौं, हामीसित ज्ञान छ, बुद्धि छ, हामी पढेको छौं, लेखेको छौं, एजुकेटेड छौं, यो छौं, त्यो छौं, थुप्रै कुरा हामी भएको हुनाले गर्दाखेरि हामीले हाम्रो अगाडि जब समस्या आउँछ हामीले हाम्रै बलबुद्धिमा हामीले धेरै प्रयास गर्छौं त्यसलाई समाधान गर्नु। एकदम हामीले कोसिस गरेको लागि नै कति भागमा त्यो नभएको हो। किनभने तपाईले मैले हामीले कोसिस गर्यौं त समस्याको समाधान गर्नु, खै त यदि हामीले गरेको तरिका सही भएको भए चाहिँ आज हाम्रो समस्या हामीसँग त्यो नरहने, त्यो सबै कुरा हटेर जाने थियो। र दोस्रो कुरा हामी सधैँ याद राख्नुपर्छ, यदि हामीले हाम्रै समस्या हामीले समाधान सजिलो गरी गर्न सकेको भए परमेश्वर किन उहाँले किन परमेश्वरले अब बाइबल हामीले हेर्यो भने बाइबललाई हामीले के हिसाबमा हामीले हेर्छौं। बाइबल चाहिँ एउटा कुनै एउटा धार्मिक ग्रन्थ होइन है ज्यू, यो कुनै एउटा धार्मिक ग्रन्थको पुस्तक होइन। यो बाइबल चाहिँ परमेश्वरको मानिसको समस्या के र त्यो समस्या कसरी समाधान गर्ने भन्ने एउटा समाधान पुस्तक हो। यो यसलाई हामीले हुनु त हो विभिन्न नाम दिएको छौं, धर्मशास्त्र, पवित्र बाइबल, यो ग्रन्थको पुस्तक, हेन तेन भनेर हामीले हाम्रो एप्रोच टुवर्ड्स द बाइबल, हाम्रो बाइबल प्रतिको हाम्रो दृष्टिकोण जुन छ नि अलिकति बदल्नु पर्छ। यो चाहिँ तपाईहरु मेरो जीवनमा आउने जस्तै समस्या किन नहोस् त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने पुस्तक हो। आज मैले बारम्बार तपाईलाई भनिरहेको छु, गएको दिनहरुमा पनि कस्तो कस्तो समस्याहरू संसारमा आज देखा परे। तपाईलाई थाहा छ धेरै साइन्टिस्टहरूले भनेको छ हामीले चाहिँ नि विभिन्न मानव समस्यालाई हामीले जुन प्रकारले समाधान गर्नेतिर लाग्यौं
लाग्दा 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 अहिले वैज्ञानिकहरू साइन्टिस्टहरू एउटा यस्तो ठाउँमा आएको छ किनभने उनीहरूले धेरै समस्या समाधान गर्न सकेनन्। तर जब उनीहरूले बिस्तारै बाइबलतिर ध्यान दिन थाले, बाइबलको कति रहस्य बुझ्न थाले र त्यो रहस्य अनुसार जब उनीहरूले काम गर्न थाल्यो, उनीहरूले भने अरे बाप रे, कस्तो कस्तो डरलाग्दो समस्या पनि समाधान हुन थाल्यो। हेर्नुहोस् त, साइन्टिस्टहरूले, र अहिले बढी भएको छैन तपाईको, 15 बाट लिएर 18 वर्षसम्म खाली भएको छ कि वैज्ञानिकहरू मानव जातिको डरलाग्दो भन्दा पनि डरलाग्दो समस्याको समाधान परमेश्वरको वचन यो बाइबलबाट उनीहरूले धमाधम निकाल्दैछ। मैले तपाईहरुलाई एउटा कथा भने कि भनेन, अब मैले धेरै ठाउँमा बोलिरहेको हुन्छु, कुन चाहिँ कहाँ बोले पनि बिर्सिन्छु कहिले। अब यहाँ अब हाम्रो अनलाइन मिनिस्ट्री एभ्री डे छ, एभ्री डे आई एम प्रिचिङ द वर्ड, समटाइम आई डोन्ट इभन रिमेम्बर वेयर डिड आई से व्हाट, कहाँ के भनि पठाए, त्यसलाई मैले सोध्नु पर्ने छ। हिजो आज त फेरि त्यही एउटा कथा कति भनेको भनेर फेरि एउटा हुन्छ नि त्यस्तो हुनु चाहिँ मलाई मन नलागेको हुनाले मैले एउटा कथा हैन, यो रियल ह्यापनिङ, एकदम भएको घटना। मध्य पूर्वमा जब लडाई छिड्कियो, त्यो लडाईको अन्त गर्नका लागि युएन लाग्यो। तपाईलाई थाहा छ संसारमा थुप्रै यस्ता निकायहरू छन्, जब लडाईहरू हुन्छ उनीहरू आउँछन्, त्यहाँ वार्ताहरू गर्छन्, त्यहाँ उनीहरूले त्यो लडाईको समाधान गर्नेतिर लाग्छ। अब समाधान गर्नु नसक्दाखेरि सहायता र मद्दतको लागि पनि वरिपरि सबैजना विभिन्न प्रकारको अब यो एनजिओ आइएनजिओ इत्यादि इत्यादि उनीहरू खडा हुन्छ, त्यो तपाईलाई थाहा छ। मैले त्यहाँबाट, तर यो लडाई मध्य पूर्वको एक समय यस्तो भयो, जति कोसिस गर्दाखेरि पनि कसैले त्यो लडाई रोक्नु सकेन। मैले यसको बारेमा तपाईहरुलाई भने कि भनेन? छैन कि छ? छैन है? छैन। ल, अरूहरूले अहिले हेरिरहेछ, उनीहरूलाई भनेको छु पनि केही मतलब छैन, म तपाईहरुलाई भन्नु मन छ। त्यहाँबाट उनीहरूले यो लडाईलाई समाधानै गर्नु नसक्दाखेरि एकदम जब उनीहरूलाई गाह्रो भयो, एक दिन एउटा साइन्टिस्टले भन्यो, ल राजनीतिले फेल खायो, विभिन्न एनजिओ आइएनजिओहरूले फेल खायो, विभिन्न निकायहरूले फेल खायो, अब हामी यो लडाईको अन्त गर्ने छौं भनेर एउटा साइन्टिस्टले चुनौती लियो। र उसले के भन्यो भन्दाखेरि, अब यो लडाईको अन्तको हामी एउटा उपाय निकाल्ने छौं। यो साइन्टिस्टले, यो वैज्ञानिकले चाहिने शान्ति भन्ने शब्दमा अनुसन्धान गरिराखेको रहेछ। ही वाज रियली रिसर्चिङ अन द वर्ड पीस। शान्तिमा उले एकदम गहिरो रिसर्च गरिराखेको रहेछ। यसलाई वैज्ञानिक तौरमा पनि हाउ कुड वी युज पीस टु ब्रिङ पीस इन द मिडल इस्ट। अब हामी वैज्ञानिक तौरले पनि कसरी हामीले यो मध्य पूर्वमा यो साइन्टिफिक तरिका अपनाएर कसरी यो हामीले शान्ति कायम गर्ने। त्यहाँबाट उहाँले के भन्नुभयो भन्दाखेरि, उहाँले यो धेरै वर्ष रिसर्च गरेको लागि उहाँलाई उपाय थाहा थियो। उहाँले के गर्नुभयो, 10-12 जना एकदम गहिरो गरी ध्यान गर्नु सक्ने, मेडिटेट गर्नु सक्ने। फेरि मेडिटेसन भन्ने बित्तिकै फेरि यताउति नकुद्नु है, बाइबलमा मेडिटेसनको बारेमा धेरै भनेको छ। बाइबल इज फुल अफ द वर्ड कल मेडिटेसन है। बाइबलमा थुप्रै लेखेको छ मेडिटेसनको बारेमा। मैले प्रार्थना पनि गरेको छु, अब ख्रिस्टीय जगतमा यदि परमेश्वरको वचन तरिकाको समाधान आउने हो भने द चर्च विल हैव टु नो हाउ टु मेडिटेट द वर्ड अफ गॉड। परमेश्वरको वचनलाई कसरी हामीले ध्यान गर्ने, त्यो पछिको सब्जेक्ट हो। तर अहिले म तपाईलाई भन्छु, त्यहाँबाट यो साइन्टिस्टले 12 जना जति एकदम शक्तिशाली रूपमा मेडिटेट गर्ने व्यक्तिहरूलाई लिएर आएर भन्यो, अब हामी तपाईहरूलाई मिडल इस्टमा लिएर जाने छौं, जहाँ तपाईहरुलाई थाहा छ लडाई एकदम धमाधम भइराछ, त्यो लडाई रोकिने नाम लिएको छैन। हामी तपाईलाई लगेर त्यो लडाईको माझमा एउटा घरमा हामी राखिदिने छौं र तपाईहरु त्यहाँ गएर एकदम शान्ति
को कुरालाई लिएर तपाईहरूले ध्यान गर्नुहुनेछ र तपाईहरूले गर्दाखेरि के गर्नुहुनेछ भन्ने कुरा राम्ररी बताइदियो र साथै यो मेडिटेटरहरूलाई पनि राम्रो गरी थाहा थियो कसरी गर्नुपर्ने, तर यो साइन्टिस्टले अझै राम्रो गरी उनीहरूलाई अब एक प्रकारको अन्डरस्ट्यान्डिङहरू त्यो ज्ञानहरू दिएर पठाइदियो, लगेर मध्य पूर्वमा उनीहरूलाई राखिदियो त्यो ठाउँमा जहाँ लडाइँ भइरहेको थियो। त्यहाँबाट उनीहरू त्यो एउटा कोठामा बसेर जब उनीहरूले ध्यान गर्न थाले, ध्यान गर्दा उनीहरूले के गर्न थाले भन्दाखेरि लडाइँ अन्त नहुने अगाडि नै लडाइँ अन्त भएको देख्न थाले बाइ द पावर अफ देयर मेडिटेसन। र अन्त भएको पछि कसरी शान्ति आउँछ, भाइचारा सुरु हुन्छ, एक अर्कालाई क्षमा दिने कामहरू सुरु हुन्छ, एक अर्कामा फेरि भनौँ न अब फेरि यो मिलमिलाप कसरी भनौँ न अब त्यो शान्ति आएको पछि उनीहरूमा कसरी मिलमिलाप हुन्छ, त्यो सबै कुरा उनीहरूले नहुने अगाडि नै भएको जस्तै प्रकारले उनीहरूले देख्न थाले। एक दिन गरे, 2 दिन गरे, 3 दिन गरे, 4 दिन गरे, जब टक्क एक हप्ता भयो स्यामसुम लडाइँ बन्द भयो। सबैजना छक्क पर्यो, कसरी लडाइँ बन्द भयो, कसले यो लडाइँ बन्द गर्यो, कसले वार्ता गर्यो, कुन प्रकारले यो कुरा हुनु आयो भनेर चाहिँ नि खोजी पत्ता लगाउँदाखेरि चाहिँ उनीहरूले के भेटायो भन्दाखेरि यो 12 जना व्यक्ति त्यो कोठामा बसेर त्यो दिन त्यो शान्तिको शक्तिमा उनीहरूले ध्यान गर्दाखेरि मध्य पूर्वमा लडाइँ पनि अन्त भयो। अब बुझ्नुभयो येशूले किन भन्नुभयो शान्ति म तिमीहरूलाई दिएर जाँदैछु, मेरै शान्ति म तिमीहरूलाई दिएर जाँदैछु, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू नडराओ। आमेन, हालेलुया। अब तपाईले राम्रो गरी हेर्नुहुन्छ भने यो साइन्टिस्टले चाहिने यो शान्तिको गोप्यता र रहस्य सबै उसले बाइबलबाट निकालेको। तर अब यो कुरालाई लिएर कसरी प्र्याक्टिकली हामीले चलाउनु पर्ने, कुन प्रकारले चलाउनु पर्ने, त्यो मेडिटेट शान्तिको कुरालाई लिएर ध्यान गर्दाखेरि के नगर्नु पर्ने, के गर्नुपर्ने, उसले साइन्टिफिकली नै त्यो सबै कुरालाई उले प्रमाणित गरेको हुनाले गर्दाखेरि पछि गएर हो त्यो शान्तिको शक्तिलाई जब उसले कसैलाई बताएर उनीहरूले मध्य पूर्वको त्यो भारी लडाईको मैदानमा गएर उनीहरूले प्र्याक्टिस जब गरे, अभ्यास जब गरे, व्यवहारमा जब उतारे, यो 12 जनाले भयंकर लडाईलाई पनि रोकिदियो। हालेलुया। यो प्रमाणित कुरा हो, डकुमेन्टेड कुरा हो। यो यतिकै तपाईलाई भन्नुपर्छ भने मैले भनेको होइन। नत्र त प्रभु येशूले किन भन्नुभयो मेरै शान्ति म तिमीहरूलाई दिएर जाँदैछु। प्रभु येशूले दिनुभएको शान्तिमा कति शक्ति छ। शान्तिलाई चाहिँ हामीले खाली एउटा सोचमा शीतल भएर बस्नु पर्यो, झगडा गर्नु परेन, सबैसित मिलेर बस्नु पर्यो भन्नेलाई शान्ति भनेको होइन। Peace itself is the power of God. परमेश्वरको शक्तिको नाम शान्ति हो, उहाँको शक्तिको नाम प्रेम हो, उहाँको शक्तिको नाम आनन्द हो। वैज्ञानिकहरूले प्रेम, शान्ति, आनन्दलाई अहिले यति अनुसन्धान गरेर डरलाग्दो भन्दा डरलाग्दो रोगलाई पनि सजिलो गरी औषधि बिना निको पारिदिइराखेको छ। र प्रभुले आफ्नो मण्डलीलाई सम्पूर्ण समस्याको समाधान दिएर जानुभयो, तर हामीले त्यसलाई चलाउनु जानेनौँ, हामीले त्यसलाई बुझेनौँ, हामीले त्यसलाई कुन प्रकारले यो गर्दा के नगर्ने, यो गर्दा के गर्ने भन्ने कुरामा हामीले ध्यान हामीले उति पुर्याइनौँ। त्यसै कारणले गर्दाखेरि हामी भनौँ न एउटा के भनौँ, सम्पूर्ण सम्पत्तिको मालिक तर खानका लागि अलिकति घरमा चामल पनि छैन भन्ने प्रकारको स्थिति। जब तपाईँ ठुलो समुद्रमा उभिनुहुन्छ, चारैतिर पानी पानी, तर खाने एक कप पनि हुँदैन भने जस्तै हो। तर हामीमा यति छ, अब हामीले त्यो के छ, कसरी छ, कति मात्रामा छ र यो कुरालाई हामीले कसरी एकदम व्यवहारमा उतार्दाखेरि एकदम झलझल्ती प्रभुले वचनमा भनेको जस्तै त्यो उत्तर हामीले देख्ने भन्ने कुरामा नै अब एकदम गम्भीर प्रकारले हामी आउनु परेको छ। प्रियजन हो, हालेलुया हो। त्यसरी मैले अघि तपाईलाई भने जब हाम्रो कुनै समस्या आउँछ,
हामीले हाम्रो एजुकेटेड माइन्ड भनौँ अथवा हाम्रो रिलिजियस माइन्ड भनौँ, धार्मिक विचार भनौँ, शिक्षित विचार भनौँ, प्राकृतिक विचार भनौँ, मानिसकै तौर तरिकाको विचारहरू भनौँ, हामीले हो त्यसको बलबुद्धिमा, हो त्यसको शक्तिमा हामीले हाम्रो समस्यालाई समाधान गर्न हामी उत्रिएको हुनाले गर्दाखेरि कति भागमा हाम्रो समस्या समाधान नभएको हो। हामीले एउटा कुरा जान्नु पर्यो, हाम्रो समस्याको पछाडि जसरी पावलले भनेको छ बाइबलमा, मलाई त खतमै पार्नको लागि त्यो शैतानले त्यसको दूत खटाएको छ। देयर इज एन असाइनमेन्ट अगेन्स्ट मी। तपाईलाई थाहा छ कि छैन, तपाईको परिवारलाई ध्वंस पार्नका लागि शैतानले एउटा दूते खटाएको छ। त्यसको तपाईको व्यापारलाई खतम पार्नुको लागि शैतानले दूते खटाएको छ, तपाईको व्यापारलाई खतम पारिदिनुको लागि। त्यसैकारण त बाइबलमा भनेको छ कि हाम्रो लडाई कुनै देह र रगतसँग होइन। वी डोन्ट फाइट विथ फ्लेश एन्ड ब्लड। तर हाम्रो लडाई चाहिँ भनेर तपाईले राम्रो गरी हेर्नुहुन्छ भने एफिसी 6:10बाट तपाईँ पढ्दै जानुहुन्छ भने त्यहाँ प्रष्ट गरी लेखिदिएको छ, प्रधानता, शक्ति, अख्तियार यिनीहरूको विरुद्धमा हामी लडिरहेको छौँ। र उनीहरूको विरुद्धमा हाउ कुड यु फाइट विथ दिस स्ट्रङ स्पिरिचुअल पावर विथ योर सिम्पल अन्डरस्ट्यान्डिङ। हाम्रो एउटा भनौँ न स्कुलमा गएर कलेजमा गएर पाएको अलिकति शिक्षाले हामीले कसरी त्यत्रो डरलाग्दो दुष्टको त्यो दलसित हामी लड्न सक्छौँ? हामी सक्दैनौँ। हामीले लड्ने हो भने त्यसै कारण त बाइबलमा लेखिएको छ हाम्रो जुन आत्मिक हात हतियार छ त्यो आत्मिक हात हतियार छ। र आज म तपाईलाई यसको बारेमा एउटा यस्तो प्रकारले देखाइदिन्छु तपाईले बुझ्नु सक्नुहुनेछ। जसरी कि जब तपाईलाई कुनै तपाई बिरामी हुनुहुन्छ, जब तपाईलाई बिमार हुन्छ, तपाई डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले हेर्नुस् त कसरी उपचार गर्छ। किन थरी थरीको भनौँ न युरिन टेस्ट गर, ब्लड टेस्ट गर, स्किन टेस्ट गर, कसको त के टेस्ट गर, डाक्टरले यताबाट हुन्छ कि उताबाट हुन्छ कि खोजे गर्छ। त्यहाँबाट कता कता भेटाएको जस्तो लागे पनि यो औषधिले हुन्छ कि त्यो औषधिले हुन्छ कि त्यो अर्को औषधिले हुन्छ कि भनेर उले रोग पत्ता लगाउनुको लागि विभिन्न टेस्ट गर्छ। पत्ता लगाएको पछि हुनु त हो यो इन्फेक्सन हो, तर यो इन्फेक्सनलाई चाहिँ नै साधारण एन्टिबायोटिकले हुँदैन। अस्ति मैले सुनेको जब यो कोभिड-19 ले आक्रमण गरेको पछि विशेष गरी एकदम छाती बिग्रेकोहरू, निमोनियाले एकदम नै के भनौँ उसको त्यो निमोनिया सबै बिग्रिएको। तपाईलाई थाहा छ एक डोज एन्टिबायोटिक त्यस्तो व्यक्तिलाई 1 डोज खाली एन्टिबायोटिक दिनुको लागि त्यसको दाम नियरली 50,000 रुपीस, 50,000 जस्ट फर 1 डोज। एन्टिबायोटिकको पनि धेरै लेभल हुन्छ, तर एकदम खतम भएर त्यो निमोनियाको केसमा आउँदाखेरि चाहिँ त्यत्रो महँगो। त्यसै कारण त देख्नु भएन त्यो एकदम नै साह्रै गाह्रो भएको व्यक्तिहरूलाई अलिकति राम्रो अस्पतालमा एडमिट गर्ने बित्तिकै यति लाख दिनेको 2 लाख 3 लाख 5 लाख यति ल्या त्यति लाख। किन भनेको उनीहरूले यतिको ढङ्ग सबै हामीलाई पैसा दिए भनेको होइन। उनीहरूको उपचारको पनि विभिन्न लेभल छ। हाइएस्ट उपचार गर्छ लास्टमा गएर जुन चाहिँ अति महँगो हुन्छ। किनभने डाक्टरहरूले पनि चारैतिरबाट खोजिराखेको छ हाउ टु सल्भ द प्रब्लम, कसरी यो समस्यालाई समाधान गर्ने भनेर उनीहरूले खोजिरहेको छन्। अब प्राकृतिक ढङ्गमा त त्यस्तो छ भने तपाईले यसो विचार गर्नुहोस् त, हाम्रो आत्मिक जीवनमा पनि समस्या आउँदाखेरि त्यसलाई समाधान गर्ने थुप्रै त्यसको उपायहरू छ, तर विश्वासीहरूले मतलब गर्दैनन्। परमेश्वर जब तपाईको जीवनमा एउटा समस्या आयो भने त्यो समस्यालाई समाधान गर्नका निम्ति परमेश्वरसित पनि धेरै उपाय छ। त्यसैकारण त पावलले भनेको छ प्रे विथ अल काइन्ड्स अफ प्रेयर। विभिन्न प्रकारको प्रार्थनाले प्रार्थना गर। यो प्रार्थनाले गर भएन भने अर्को प्रार्थना चलाऊ, भएन भने अर्को प्रार्थना चलाऊ, त्यो पनि भएन भने अर्को प्रार्थना चलाऊ, थरीको प्रार्थनाले प्रार्थना गर भन्नुभयो। प्रार्थना सबै एउटै प्रकारको भएको भए छैन पावलले किन थरीको प्रार्थनाको कुरा गर्यो त्यहाँ? किनभने कुनै आक्रमण यस्तो हुन्छ, कुनै शैतानको खटनी एउटा यस्तो कडा हुन्छ। तपाईहरु मेरो हुन्छ नि एक दिन एउटा हाँसउठ्दो कुरा आयो। एउटा व्यक्ति मर्न लाग्यो, उले प्रार्थना गरेको हो आवर फादर व्हिच आर्ट इन हेभन हलोड बी दाइ नेम, हैन? अब उले प्रभुको प्रार्थना गर्न थाल्यो।
त्यो बच्चाहरूको प्रार्थना गर्न थाल्यो, जबकि उसको समस्या चाहिँ यति जटिल, उसको त एकदम नै गम्भीर प्रार्थनाको राम्रो ज्ञान भएर प्रार्थना गर्नुपर्ने प्रार्थना, तर पनि अब बिचारा प्रार्थनाको बारेमा उसलाई कसैले पनि सिकाएन, नसिकाएको लागि बच्चाको प्रार्थना गरिराखेको छ। अब यो नभन्नुहोस्, धार्मिक विचारले यो नभन्नुहोस्, उसलाई त आइन होला नि त, उसलाई आइन होला नि त, प्रभुले त सुनिहाल्नुहुन्छ नि त, प्रभुलाई त थाहा छ नि त। ओ अब त्यो लेम एक्सक्युजेस, अब त्यस्तो प्रकारको बहाना परमेश्वरको राज्यमा चल्दैन है। परमेश्वरको राज्यमा अब त्यस्तो बहाना चल्दैन, किनभने तपाईले राम्रो गरी हेर्नुहोस् त, प्रभु येशूले पनि लाजरसलाई बौरी नउठाउने अगाडि उहाँ लाजरसको कबरनिर जानुभयो र बाइबलले भन्छ उहाँले सुस्केर हाल्नुभयो, आत्मामा सुस्केर हाल्नुभयो। त्यसको मतलब के भन्दाखेरि उहाँले आत्मामा चाहिने एउटा यस्तो प्रार्थना गर्नुभयो जुन मृत्युको आत्माले लाजरसलाई समातेर राखेको थियो। जीसस ह्याड टु ब्रेक इट। प्रभुले त्यो शक्तिलाई पहिला तोड्नु पर्ने हुन्थ्यो। एउटा यस्तो प्रकारको अन्तर्विन्ती प्रार्थनामा उहाँ डुब्नु भयो। पछि गएर हामीले देख्यौं रिजल्ट कति राम्रो आयो। तर आज मैले अघि भने जस्तै हामी कति भागमा विश्वासीहरू समस्या आउँदाखेरि यो मेरो समस्या के हो, यसको बारेमा बाइबलले के भन्छ, यसको लागि मैले के गर्नुपर्ने, कसरी उपचार गर्नुपर्ने, तर त्यो थाहा नभएको लागि अब मैले यो भन्दाखेरि म हात जोडी बिन्ती गर्छु, तपाईहरु अप्ठ्यारो नमान्नुहोस्। खै त म कसरी गर्ने, मलाई त थाहा छैन, यो त्यो नभन्नुहोस्। अब थाहा छैन भन्ने दिन गइसक्यो, ज्ञानको सागर आइसक्यो, किनभने उहाँले भन्नुभएको छ यो सारा पृथ्वी मेरो महिमाको ज्ञानले भरिनेछ। आमेन, हालेलुया। अहिले पनि तपाईले सुनिराखेको बेलामा पनि त्यो ज्ञानको सागर तपाईतिर आउँदैछ। तपाईले अझै खोज्नु भयो भने, अघि मैले उहाँ बहिनीलाई भने जस्तै तपाईले खोज्नु पर्छ। You will have to mean business because devil means business. तपाईले यो कुरालाई लिएर डु or डाई भनेर तपाईले म गरेरै छोड्छु भन्ने फेटा बाँध्नु पर्यो, किनभने शैतानले त फेटा बाँधिसकेको छ, तपाईलाई मार्ने निर्णय गरिसकेको छ, तपाईको परिवारलाई टुक्रा टुक्रा पार्ने निर्णय गरिसकेको छ। Devil is not playing a game. दुष्टले कुनै खेल खेलिरहेको छैन। He means business. He wants to destroy you. उले तपाईलाई ध्वंस पार्न चाहन्छ। त्यसैकारण त येशू प्रभुले जब शैतानको परिचय गर्दा के भन्नुभयो? Devil is a liar. He comes to steal, kill and destroy. त्यो आको छ किन? खत्तम पार्न आको छ। र अब हामी चाहिँ नि यहाँ क्रिस्चियन धर्मको खेल खेली राखेर चाहिँ नि प्रभु बुझ्नुहुन्छ, प्रभु जान्दा हुनुहुन्छ, प्रभु त जान्दा हुनुहुन्छ, प्रभु त बुझ्नुहुन्छ, दुःख लाग्दो कुरा त हामीले बुझेनौं भन्ने नै छ यहाँ। कुरा त त्यहाँ पो छ, हामीले अब बुझ्नु पर्छ। त्यसैकारण म तपाईलाई एउटा तपाईलाई देखाइदिन्छु है। यहाँ एउटा यसको एक्जाम्पल लिएर म तपाईको अगाडि राखिदिन्छु। टाइम छ कि छैन? मैले टाइम हेरिरहेको छु है। त्यहाँ टाइम छ अलिकति? हजुर हजुर पास्टरज्यू, हजुर टाइम छ। म अलिकति बढी गएको छु भने तपाईले यसो हात उठाइदिनु, मैले थाहा पाउँछु ल। यस्तै उठाइदिनु, मुड्की देखायो फेरि। Come on everybody, laugh. अलिकति हाँस्नुहोस् न। तपाईहरु त कति गम्भीर भयो के, हाँस्नुहोस्। Come on, laugh a little bit. हाँस्ने, किनभने अब मैले जति कुरा गरिरहेको छु तपाईले त्यो प्रभुको आनन्दमा सुन्नु भएन भने तपाईले पाउनु हुने छैन। प्रभुको आनन्दमा मग्न भएर सुन्नुहोस् त, सुन्दा सुन्दै तपाई निको हुनुहुनेछ। आमेन। Because the joy of the Lord is going to work. Hallelujah. Amen. Hallelujah. हो त्यसरी अब यहाँ अब हेर्नुस् है, हाम्रो ब्रदर याकुबको स्टोरी भन्छु म तपाईलाई। तपाईले जब याकुबको पुस्तक पढ्नुहुन्छ, याकुबको तपाईले अहिले 5 को कता 14, 15, 16 त्यतातिर हो। अहिले म जाँदिन, तपाईहरु नजानुहोस्, पर्खिनुहोस्, एकैछिन पर्खिनुहोस्, पछि जाउँला बरु, जानु परेन। त्यहाँ तपाईले पाउनुहुन्छ याकुबले भनेको, ल गइदी पनि हालौं, ल गइदी पनि हालौं, सजिलो पनि हुन्छ। याकुबको 5:5 को 16 16 यहाँ हुनु त 13 बाट सबै कुरा उले बिस्तारै बिस्तारै खोल्दै आइराछ त्यहाँ। तर जब तपाई 16 मा आइपुग्नुहुन्छ, उहाँले के भन्छ? याकुबले भनेको छ, कन्फेस योर फल्ट, तिमीले तिम्रो गल्ती स्वीकार गर, टु वान अनदर, एक अर्कामा। नम्बर 1। नम्बर 2,
and pray for one another. त्यसपछि एकअर्काको निम्ति प्रार्थना गर्नु. त्यहाँबाट 3 नम्बरमा उले भनेको छ that you may be healed. ताकि तिमी निको हुनु सक्नको लागि. Wow, that you may be healed. त्यतिमा राख्छु ल. त्यतिमा राख्छु अहिले. यहाँ एउटा रोगीको समस्या देखा पर्यो. अब उलाई जे गर्दा पनि निको नभएको एउटा एक प्रकारको चित्र हामी कल्पना गरौं. त्यहाँबाट जब याकुब दाइले यो कुराको बारेमा थाहा पायो, यो व्यक्ति यो गर्दा हुँदैन, डाक्टरले निको पारेन, निको पार्नु सकेन, ऊ व्यक्तिले फास्टिङ गर्यो, निको भइरा छैन, प्रार्थना गर्यो, निको भइरा छैन, डाक्टर कहाँ गयो, निको भइरा छैन. यो व्यक्तिको समस्या, यो व्यक्ति किन रोगी भयो? Why is this man sick? आज हामी देख्छौं नि कतिजना हामी विश्वासीहरु बिरामी हुन्छौं. डाक्टरले गर्दा हुँदैन, हामीले फास्टिङ बस्छौं हुँदैन, प्रार्थना गर्छौं हुँदैन, हामी विभिन्न हिलिङ कन्फरेन्स खोज्दै जान्छौं हुँदैन, बिनीहीन कहाँ गए पनि हुन्छ कि हुँदैन, टिडी ज्याककोमा गए पनि हुन्छ कि हुँदैन, प्रार्थनाको रिक्वेस्ट पठायौं, मान्छे दिन प्रतिदिन खस्किरहेछ, मर्न लागेको छ. सो व्हाट डु वी डु? के गर्ने? त्यहाँबाट याकुबलाई प्रभुले भन्नुभयो, there is something this man has. यो व्यक्तिको जीवनमा केही छ. यसको मनमा कसै प्रति तीतोपन छ, यसको हृदयमा अक्षमा छ, यसको हृदयमा घृणा छ, यसको हृदयमा विरोध छ, यसको हृदय तीतोपनले भरिएको लागि यसको शरीरमा अब यो रोग देखा परेको छ. अब त्यो व्यक्तिलाई भन, जोसितको उसको समस्या छ, ऊ व्यक्तिसित गएर क्षमा माग्नु. Confess your sin with each other. यो परमेश्वरसित क्षमा मागेर हुने कुरा हैन. कतिजनाले त के गर्छ, प्रभु मलाई थाहा छ मैले नराम्रो कसैको विरुद्धमा मैले भनौं न मैले अब कसैको विरुद्धमा रिस राखेको छु, कसैलाई क्षमा गरेको छैन, प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर प्रभुसित त क्षमा माग्यौ. तपाईले प्रभुसित पनि क्षमा मागेर हुँदैन, हुँदैन, हुँदैन. त्यसैकारण त प्रभुले भन्नुभयो नि, जब तिम्रो भेटी लिएर परमेश्वरको घरमा गइराखेको बेलामा तिमीले थाहा पायौ कि कसैको विरुद्धमा मनमा केही छ भने तिम्रो भेटी त्यही राख, फर्केर जाऊ, त्यो व्यक्तिसित पहिला तिमी क्षमा लेनदेनको काम गर, त्यसपछि आऊ र तिम्रो भेटी परमेश्वरलाई चढाऊ. तब गएर त्यो भेटी चढाएको पछि त्यो भेटीले गर्नुपर्ने सबै काम तिम्रो जीवनमा गरिदिनेछ. हालेलुया. हो, यहाँ याकुबले पनि त्यही भन्यो 5 मा. आज धेरै जनाको समस्या ख्रिस्टीय जगतमा आज मण्डली रोगले भरिएको कारण मण्डली त स्वस्थले भरिनु पर्ने हो. म त चंगाई पनि भन्दिन. आई डोन्ट बिलिभ इन हिलिङ, आई बिलिभ इन हेल्थ. के को चंगाई? म त स्वस्थलाई विश्वास गर्छु. हामी सधैँ स्वस्थ रहनु पर्यो. किनभने हाम्रो रोग त एकचोटी सदाको लागि उठाइ लगिसक्नु भयो भने अब त्यो रोगको कुनै शक्ति छैन मेरो जीवनमा. तर कसरी यो रोगले आज मण्डलीलाई ग्रस्त पारेको छ. एक दिन मलाई यति नराम्रो गरी रुनु मन लाग्यो. एउटा मण्डलीमा यो मेडिकल शिविर भन्छ नि, मेडिकल क्याम्प शिविर, ल शिविर आएको छ रे. तपाईहरु तपाईहरुलाई के समस्या छ, विदेशबाट आएको छ, फ्री उपचार भनेर बाहिर ठुलो टेन्ट लगाएर चर्चको पछि, ल तपाईहरु तपाईहरु को रोगी हुनुहुन्छ उठ्नुहोस् भन्दाखेरि डल्लै मण्डली नि अलमोस्ट डल्लै उठे. शिविरमा जाने घुइँचो देखेर मलाई त रुनु मन लाग्यो. रुनु मन लाग्यो. मैले भने धिक्कार, धिक्कार, के सिकाइराखेको रहेछौ, धिक्कार, के बताइराखेको रहेछौ. मण्डली त रोगले, गरिबीले, डिप्रेसनले भरिएको छ. वाइ? किन? याकुबले पता लगायो. These people are sick
किनभने यिनीहरूको हृदयमा अक्षमा, डाहा, विरोध, हिंसा, घृणा, कम्पिटिसन, अरे बाप रे बाप रे बाप रे, चिन्ता फिक्री, डर त्रास त छुट्टै छ। यो त छुट्टै छ। जब तपाईले विचार गर्नुहोस् त डर, चिन्ता, फिक्री, डाहा, हिंसा, विरोध, घृणा, अब के भन्नु हो भन्दा भन्दा पनि नाम पनि आउँदैन। जब हामी त्यस्तो कुराले भरिएर बसेका हुन्छौं, हामी कहिले पनि निको हुँदैनौं। तर पत्रुस यहाँ याकुबले के भने, तिनीहरूलाई भन एकअर्कामा सबै कुरा फेरि असल बनाउनुको लागि, उनीहरूलाई भन गएर एकअर्कामा क्षमा लेनदेन गर्नका लागि, त्यो पनि देखौटी प्रकारको होइन, त्यो पनि एउटा ल गर्नु भनेको छ म गरिदिन्छु भनेर होइन, हृदयको भक्का नफुटाएर छाती पिटेर परमेश्वरको अगाडि पहिला यो कुरामा प्रभु मैले साँच्चै बिगारेको छु, आई हेभ रियली डन रङ, तर तपाईँ र मलाई कहिले कहिले लाग्ला म जाँदिनँ, किनभने त्यसले गल्ती गरेको, त्यसले विरोध गरेको, त्यसले नराम्रो गरेको, त्यसले यस्तो गरेको, त्यसले कम अन शट अप, त्यसले गर्यो, तर तपाईँ मर्न लाग्नु भएको छ रोगले। अरूलाई नभन्नुहोस् उले जे जतिको गरेको किन नहोस्, यो उसको बारेको कुरा होइन। अब अहिले यो तपाईँ र तपाईको जिन्दगीको बारेको कुरा हो। अब यो सबै भयो किनभने तपाईको जीवनमा परमेश्वरले उहाँको नम्रताको शक्ति लिएर आउनु चाहनुहुन्थ्यो र त्यो नम्रताको शक्तिले काम गरेर तपाईलाई नम्र तुल्याएर, बाइबलले भन्दछ नम्रले पृथ्वी कब्जा गर्नेछ। हालेलुया। पृथ्वी कब्जा गर्ने हो, त्यसको सर्वप्रथम त्यसको चिन्ह चाहिँ नम्रता हो। मैले अस्ति बाइबलमा एउटा पद पढिरहेको थिएँ, त्यहाँ के लेखेको छ थाहा छ? नम्रता चाहिने साँच्चै पनि म प्रभुको भय मान्छु भन्ने प्रमाण हो अरे। वाउ, म त त्यो पढेर दङ्गे झन्डै कुर्सीबाट लडेको। म त झन्डै लडेको, झन्डै बेहोस भएको त्यो पढेर। किन थाहा छ? नम्रता चाहिँ ल म प्रभुको भय मान्छु, प्रभुको भय मान्छु भन्ने त्यसको प्रमाण नै त्यो नम्रता हो। हालेलुया। अब मैले तपाईलाई समस्या कसरी समाधान गर्ने सिकाइरहेको छु है। अहिले पनि समस्या समाधान हामी कसरी गर्न सक्छौं? हामी सक्छौं, तर अब हाम्रो तरिका सरेन्डर गरिदिनु पर्यो। लर्ड आई सरेन्डर, प्रभु म सरेन्डर गर्छु, मेरो तरिकामा होइन, मेरो तरिकाले भएको पनि थिएन, भएको पनि छैन, हुने पनि छैन। प्रभु तपाईको तरिका भन्नुहोस्, म के गर्नुपर्ने, म कति तल म झर्नु सक्छु प्रभु मलाई भन्नुहोस्। I really decided to go down. त्यसै कारण बप्तिस्मा दिने यूहन्नाले भन्यो म होचिनु पर्छ, तब गएर ख्रीष्ट मेरो जीवनमा उचालिनु हुनेछ। ख्रीष्ट उचालिनु भन्ने नै उहाँको काम मेरो जीवनमा उचालिने हो। ख्रीष्ट उचालिनुको अर्थ म नम्र भए प्रभुले महिमा पाउँछ भनेको होइन। जब म नम्र हुन्छु, ख्रीष्ट उचालिने भन्ने कुरा उहाँले गर्नुभएको त्यो सबै काम एकदम विस्फोटन भएर तपाईको जीवनमा देखा पर्नेछ। हालेलुया, हालेलुया। That is why it is very important. किनभने बाइबलमा होशियार हुनुहोस् है, उठाइ लाने समय नजिक आइसक्यो। Time for rapture is near. तयारी हुनुहोस् for the great flight. स्विट जाने छौं हामी। It is near. मैले त्यो किन भने भन्दाखेरि अन्तको दिनमा येशूले भन्नुभयो धेरै बीचका बीचकीको कुरा हुनेछ। People will be offended भन्नुभएको छ।
मानिसहरू धेरै बिच्किने छन् अन्तको दिनमा भनेर प्रभुले भन्नुभयो। आज के कुराको लागि बिच्किनु भएको छ? कोसँग बिच्किनु भएको छ? सोध्नुहोस् आफूलाई। अब समय आयो तपाईहरु मैले एभ्री टाइम हामीले हाम्रो म बिहान उठ्छु, बिहान उठेर म आँखा चिम्लेर प्रार्थना गर्दिन, धेरै सोच्ने काम गर्छु। कहाँ बिगारे, कसरी बिगारे, त्यहाँ गएर फल्ना ढिस्काना उसले यो भन्यो, उसले त्यो गर्यो, उसले म मान्छेलाई आफूलाई आई जज माइसेल्फ। बाइबलमा प्रभुले भन्नुभएको छ तिमीले आफूलाई जाँच, परमेश्वरको जाँचमा यदि तिमी पर्ने होइन भने जज योरसेल्फ। म सधैँ आफूलाई जाँच्छु प्रभु, किनभने मलाई थाहा छ मैले आफूलाई जाँचेन भने के हुन्छ। हेर्नुहोस् है, किनभने आई वान्ट टु बी सो ब्लेस्ड। म यति आशिषमय हुन चाहन्छु, यति आशिषमय हुन चाहन्छु। तर त्यसको निम्ति यो पुस्तक मैले हितो उपदेशको 4 पल्टौं त यो चाहिँ मैले गर्नै पर्छ। दिस आई विल हैव टु डू। परमेश्वरको राज्य अब मैले अघि भने नि कति यो म अहिले 4 मा आउँछु ल। कति व्यक्तिहरू अब उनीहरूले जब बिरामी हुन्छन्, प्रार्थना गर्छन्, फास्टिङ गर्छन्, हैन, प्रार्थना गर्छन्, फास्टिङ गर्छन्, डाक्टर कहाँ जान्छन्, नजानु भनेको हैन, प्रार्थनाहरू पनि नगर्नु भनेको होइन, तर उनीहरूले जुन कुरामा मेन ध्यान दिनुपर्ने त्यतातिर चाहिँ ध्यान छैन। मेन कुरामा ध्यान। यु डोन्ट हैव टु प्रे फर योर हिलिङ, यु डोन्ट हैव टु फास्ट फर योर हिलिङ। तपाईं कतै जानु परेन तपाईको चंगाईको निम्ति, किनभने चंगाईको त्यो मूल के भन्छौं हामीले, जहाँबाट पानी फुटेर निस्किन्छ नि, त्यो मुहान, चंगाईको मुहान तपाई भित्र बसिरहेको छ। तर त्यसमा घृणाको, विरोधको, डाहाको बुझो लागेको छ, बुझो लागेको छ, बुझो। एउटा बुझो भए त हुन्थ्यो, 2टा बुझो भए त हुन्थ्यो, 3वटा बुझो भए त हुन्थ्यो। अरे बाप रे, सानोबाट हुर्किराखेको बेलामा कति हो कति बुझो। अस्ति भर्खरै मैले घरमा बाहिर यहाँ अलिकति फोहोर भयो, यहाँ टाइल लगाइदिउँ भनेर त्यहाँ मैले टाइल लगाउने काम गरेँ। त्यति बेला मलाई भन्यो एकजनाले, त्यो टाइल लगाउँदाखेरि त्यो सानो सानो मंगलहरूलाई चाहिँ तपाईले नढाकिदिनु ल, पछि त्यहाँ जाम भयो भने त्यसलाई फेरि फोड्नु पर्छ। मैले भने अब यति चाँडो त जाम हुँदैन होला, इट माइट टेक टाइम, 2-4 वर्ष चले पनि चल। त्यो मंगल संगल बनाउँदाले राम्रो देखेन, पुरा टाइलै मार्दा भने मैले टाइल मार्दिए, बढी दिन पनि लागेन। 1 महिना पछि त पुरा बाहिर पो आउँछ पानी त अर्कैतिरबाट। के भयो यो भनेर तपाईलाई हामीले यही भनेको थियौं। मलाई त्यहाँबाट मैले अब के गर्ने त, अब यो सबै फोड्नु पर्छ भने त्यत्रो लगाएको टाइल सबै फोड्नु पर्ने भयो। त्यहाँबाट गएर भित्र गएको त आमा कोले के हालेको रहेछ कोही कोनी, पुरै बुझो माथि बुझो, कति नोक्सान भयो। द सेम थिङ हितोपदेशको 4 को म तपाईलाई 23 पढेर सुनाउन चाहन्छु। तपाईको पनि कतै बुझो लागेको छ भने अब डङ्कीडङ्ग अरु केही नगर्ने, त्यो बुझो हटाउने, पानी आफै आफ आउँछ। हालेलुया। त्यो बुझो हटाउने, चंगाई आफै आउँछ। यु डोन्ट हैव टु प्रे फर हिलिङ। किन? अच्छा ल मलाई एउटा कुरा भन्नुहोस्, तपाई फेरि अझै एकचोटी बाँचेर स्वर्ग जानुको लागि प्रार्थना गरेर क्षमा माग्नु पर्छ? पर्दैन। Once if you have believed in Jesus, येशूलाई विश्वास गर्नुभयो, उहाँले आफ्नो जीवन दिनुभयो भने तपाईको उद्धार र मुक्ति निश्चित भएको छ। त्यो निश्चित भएको छ भने त्यो उद्धार र मुक्ति सँगसँगै चंगाई, छुटकारा, उन्नति सबै निश्चित भइसकेको छ। खाली अब हामीले गर्नुपर्ने काम चाहिँ हितो उपदेशको 4 को 23 ले भन्छ, त्यहाँ बुझो नै बुझो लागेको छ। अब त्यो बुझोलाई निकाल्नु पर्छ। यहाँ लेखेको छ,
Keep your heart with all diligence. तिमीले तिम्रो हृदयलाई तिम्रो सम्पूर्ण शक्तिले सुरक्षित राख. किनभने and यहाँ उहाँले भन्नुभयो, for out of it springs the issues of life. किनभने त्यही मुहानबाट तिम्रो जीवनको सम्पूर्ण मूल फुटेर बाहिर आउँछ. हालेलुया. चङ्गाई कति चाहियो? चङ्गाई कति चाहियो? टनाटन. बल कति चाहियो? टनाटन. के चाहियो? प्रभुले सबै यो हृदयमा यति राख्नु भएको छ, यति राख्नु भएको छ, तपाईले परिकल्पना पनि गर्न सक्नुहुन्न. तर त्यो हृदय यहाँ के भन्नुभयो उहाँले भन्नुभयो, त्यसलाई जोगाऊ है. Keep your heart. उहाँले के भन्न चाहनु भएको भन्दाखेरि, अब त्यो हृदयमा कुनै प्रकारको बुझो नलागेको होस्, किनभने त्यहीबाट तिमीलाई चाहिएको सबै कुरा फुटेर बाहिर आउँछ. कस्तो कस्तो कुरा बुझो हो? अघि मैले भनिसके बुझोको बारेमा. हिंसा, घृणा, डाहा, झन् हाम्रो नेपालीमा चाहिँ थुप्रै छ, जातपात, अरे यो त्यो सबै बुझो हो. मान्छेलाई छुट्याउने बुझो हो. हामी परमेश्वरको सन्तान हौ. कहाँबाट आयो यो जातपातको कुरा? कहाँबाट आयो यो जातित्वको घमण्ड? चाहिने एउटा यस्तो डरलाग्दो घमण्ड हो. मैले त प्रभुलाई भनेको छु, यदि जातपातको कुरा लिएर कसैले बोल्छ भने त्यो व्यक्ति तपाईमा जन्मिएको पनि छैन. त्यो पास्टर किन नहोस्, मलाई मतलब छैन. कहाँबाट आयो त्यो जातपात? हो, नेपालीमा त झन् डरलाग्दो बुझो लाग्छ. मलाई एक दिन एउटा पास्टरले, अरे तपाईको मण्डलीमा यस्तो छोरी छ, यो जातको छ अरे भन्ने बित्तिकै मेरो अगाडि कुनै कुरा भएको भए त म त त्यति बेला केही पनि त गर्दैन थिए, तर त्यस्तो फिलिङ आयो भनेको. कहिले कहिले हुन्छ ए समातेर भूत लगाइदिनु मन हुन्छ नि. हामी त्यो गर्दैनौं, तर पनि आउँछ नि हामी मान्छे भएको लागि. यो नजानेको यस्तो व्यक्तिहरू म सिधै भन्छु, प्रभुमा जन्मिएको पनि छैन. ऊ व्यक्ति बाइबल डक्टरै किन नहोस्, कतै गएर अलिकति पढेर कुनै बिल्ला तखमा पायो, एउटा भनौँ न डिग्री पायो भन्दैमा ऊ प्रभुमा बाँचेको छ भन्ने प्रमाण छैन. किनभने जो व्यक्ति परमेश्वरमा बाँच्छ, पुरानो कुरा सबै हटेर ऊ नयाँ हुन्छ. ऊ खाली एउटै परमेश्वरको सन्तान हुन्छ. सबैलाई उले एउटै हृदयले माया गर्छ. उले सबैको कचौराबाट खानु सक्नुपर्छ. एक दिन प्रभुको अगाडि उभिँदाखेरि मैले अस्तिको पालि भनेको थिएँ नि तपाईहरूलाई, प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा पस्ने छैन. हामीले तपाईको निम्ति यो गर्यौं, त्यो गर्यौं, भूत आत्मा खेदा धपायौं, रोगीहरूलाई निको पार्यौं भन्दाखेरि प्रभुले के भन्नुहुनेछ? जा, म तँलाई चिन्दिनँ, किनभने तैँले मेरो सन्तानलाई चिनेनस् त मैले तँलाई कसरी चिन्ने? अब यो मैले भन्नु पर्ने त आज मलाई लागेको थिएन, तर पनि प्रभुको आत्माले सायद कसैलाई आज पश्चातापमा लिएर आउनु चाहनुहुन्छ होला. तपाईँ जुनै जातको हुनुहोस्, के मतलब छ? त्यो मान्छेले बनाएको कुरामा तपाईँ झुन्डेर बस्नुहुन्छ भने तपाईले परमेश्वरलाई चिन्नु भएको छैन, उहाँको राज्यलाई पनि चिन्नु भएको छैन, उहाँको सन्तानलाई पनि चिन्नु भएको छैन भने हामी कसरी त्यो राज्यमा प्रवेश गर्ने? यो कुनै धर्म गरेको होइन. हुनु त हो, म पहिला हिन्दू थिएँ, अहिले क्रिस्चियन भए, तर पनि अहिले पनि मेरो यो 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 पोको पँधेरो सबै लिएर आएछ सँगसँगै. त्यो सबै पोको पँधेरो फालिदिनु पर्यो. फालेर एकदम एउटा परमेश्वरको सन्तानको रूपमा हामी जिउनु पर्यो. हो, त्यसरी म यहाँ अन्तमा तपाईहरुलाई त्यही भन्दछु कि अब तपाईं र मेरो जीवनमा जब समस्या आउँछ, त्यो समस्या, अब मैले अघि नै भने, समस्याको थुप्रै कारण छ, मेनी रिजन. मैले त अघि एउटा खाली उदाहरण दिए तपाईलाई.
त्यो चाहिँ नि हामीले देख्यौं याकुबले भनेको, यदि तपाईं त्यसबाट छुटकारा पाउन चाहनुहुन्छ, त्यो रोगबाट छुटकारा पाउन चाहनुहुन्छ, त्यो बन्धनहरूबाट छुटकारा पाउन चाहनुहुन्छ भने यस्तो कथा मसित थुप्रै छ, तर म आज त्यतातिर जाँदिन। तर प्लिज म तपाईहरुलाई आज एउटा कुरा भन्न चाहन्छु, एकदम समय बिताउनु तपाईलाई मन छ भने प्रार्थनामा भन्दा पनि तपाईको हृदयभित्र के छ त्यो खोज्नेमा समय बिताउनुहोस्। म त प्रार्थनामा कम्ती समय बिताउँछु, आफूलाई खोज्नेतिर धेरै लाग्छु। किनभने प्रार्थना त प्रभु येशूले भन्नुभयो, तिमीहरूले नमाग्ने अगाडि पितालाई सबै थाहा छ। आफूलाई खोज्छु, त्यसपछि पिताको उपस्थितिको मजा लिनुको लागि चुप लागेर उहाँसित रमाउँदै बस्छु। म प्रार्थनामा बढी बोल्दिन। बोल्दा बोल्दा लाज लाग्छ लास्टमा। किन? कहिले कहिले तपाईले प्रार्थना गरेको सुन्नुहोस् त, कोसित बोलेको के बोलेको। कतिले त प्रार्थना गर्दा गर्दै प्रार्थनामा त प्रभुलाई पो सल्लाह दिनु थाल्छ, प्रभुलाई पो सुझाव दिनु थाल्छ। अब प्रभुले पो के गर्नुपर्ने उनीहरूले भन्न थाल्छ। कोसित बोलिरहेको छ। जब राजाहरूको राजाको अगाडि आउँदाखेरि बढी बोल्नु हुँदैन, चुप लागेर बस्नुपर्छ, उहाँको उपस्थितिको मजा लिनुपर्छ, आफ्नो भित्र के छ त्यसको खोजी गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ। म त भन्छु तपाईलाई थाहा छ। तर हामी प्रार्थनामा बडबड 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 बापरे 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 के भन्नु। त्यो कसैलाई त भट्याएको बानी लाग्यो, ए भट्या कच्च भट्या कच्च भट्या कच्च, अरे बापरे चुप लाग्नु नि बरु भन्ने जस्तो लाग्छ मलाई। तपाईले बाइबलमा हेर्नुहोस् त, उनीहरूले प्रार्थना गर्दाखेरि प्रभु येशू जब लाजरसको कबरमा जानुभयो, प्रभुले माथि हेर्नुभयो र भन्नुभयो, धन्यवाद पिता, तपाईले सधैँ मेरो कुरा सुन्नुहुन्छ। बस प्रभु त्यहाँ लाजरसको कबरमा गएर उफ्रेर पाफ्रेर कराएर चिच्चाएर दुनिया दिवाला गर्नु भएन। दुईटा वाक्य बोल्नुभयो र भन्नुभयो, यो मैले भनेको यिनीहरूको खातिर ताकि यिनीहरूले विश्वास गरून्। अब प्रार्थना नगर्नु भनेको होइन, प्रार्थनामा बस्दाखेरि आफूलाई पहिला शान्त बनाउनुहोस्, उहाँको शान्तिमा आउनुहोस्, उहाँको प्रेमले भरिनुहोस्, उहाँले भन्नुभएको कुरामा यति आनन्दित हुनुहोस्। तपाईको मुखबाट एउटा शब्द ननिस्किँदाखेरि बरु तपाईको आँखाबाट आँसु आएर पितालाई तपाईले धन्यवाद दिनुहोस्। त्यो दिन सबभन्दा शक्तिशाली काम तपाईको जीवनबाट हुन्छ। र अन्तमा म यही भन्न चाहन्छु, अब मैले अघि भने समस्या विभिन्न प्रकारले आउँछ, विभिन्न कारणले आउँछ। तपाईले अघि भन्नुहुन्छ होला, मेरो मनमा त कसैको विरुद्धमा केही छैन, तर पनि यो रोगले कहिले छोडेको होइन भन्नुहुन्छ होला। अब मलाई के थाहा अब तपाईको समस्या के हो? कोलाई थाहा छ? थाहा छ बाइबलमा प्रभु येशूले भन्नुभयो, म चाँडो गएको नै तिमीहरूलाई फाइदा छ, किनभने म चाँडो जाने बित्तिकै म पवित्र आत्मालाई पठाइदिनेछु। ऊ पवित्र आत्माले तिमीलाई सबै देखाउने छ, सम्झाउने छ, बुझाउने छ, प्रश्न पार्ने छ, तिम्रो भविष्यमा के हुनु गइरहेछ त्यो पनि बताउनु हुनेछ। जब सत्यको आत्मा आउनु हुनेछ, उहाँले सबै कुरा छर्लङ्गे पारिदिनु हुनेछ। बस अब तपाईहरु मेरो काम प्रियजन हो, यो अन्तिम दिनहरुमा चाहिँ परमेश्वरको आत्मासित हामी धेरै संगति गर्नुपर्छ। त्यसैकारण त पावलले भन्यो, निरन्तर अन्य भाषामा प्रार्थना गरिराख, निरन्तर आत्माले भरिने काम गर, दागमतले होइन। हामीले दागमतले त हामी भरिने काम नगरे तापनि विरोधले भरिएको छ, हिंसाले भरिएको छ, डाहले भरिएको छ। विश्वासीहरू कुनै कुनै यस्तो छ, भेला हुनु पाएको हुँदैन, सुरु जिब्रोबाट तरवाल निकालेर एउटाले अर्कोलाई काट्नु सुरु, विरोध गर्नु सुरु। सुन्यौ तिमीले फलनाको ढिस्कानाको सुरु। हामी जब भेला हुन्छौं पवित्र आत्माले होइन दुष्ट आत्माले भरिने काम गर्छौं। है गर्दा गर्दा अन्तमा थाकेर ल प्रार्थना गरौँ।
कोही भेट्नुहुन्न, राजनीतिले भरिएको छ, कोही व्यापारले भरिएको छ, कोही एकअर्काको कुरा काट्ने विरोधले भरिएको छ। आमा पवित्र आत्माले त कहिले भरिने? त्यसलाई लास्टमा मनको सन्तुष्टिको लागि प्रार्थना गर्छौँ। नगरौँ, चुप लागेर उठेर जाउँ, किन प्रार्थना गरिरहेको? किनभने लास्टमा मन त मान्दैन नि। जे होस् जसो होस् प्रार्थना त गर्नुपर्छ। त्यसै कारण जीवन जे होस् जसो होस् चलिरहेछ। त्यस्तै हुन्छ। पहिलाको चेलाहरू त्यस्तो थिएनन्। जब उनीहरू भेट्थे एउटा ठाउँमा उनीहरू आत्मामा प्रार्थना गर्थे, अन्य भाषामा प्रार्थना गर्थे, पवित्र आत्माले भरिन्थे। उनीहरू अरू कुरा होइन, दे आर ऑल द टाइम फुल अफ गॉड, फुल अफ द स्पिरिट हुन्थे। त्यहाँबाट जब उनीहरू बाहिर निस्केर हिँड्दाखेरि उनीहरूको छायाले पनि सबै रोगीहरू डङ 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 निको हुन थाल्थ्यो। हालेलुया। थाहा छ तपाईँ, जब उनीहरू बाहिर निस्किने बित्तिकै उनीहरूको कपडा छुँदा मान्छेहरू निको हुन्थ्यो। किन? दे आर फुल अफ द स्पिरिट। उनीहरूको लुगा आत्माले भरिन्थ्यो। खालि उनीहरू होइन, उनीहरूले लगाएको वस्त्रहरू आत्माले भरिन्थ्यो। सायद म यतिमा नै अन्त गर्छु, तर म तपाईहरुलाई यही भन्न चाहन्छु, प्लिज तपाईको शक्तिमा समस्याको समाधान नगर्नुहोस्। तपाईको सम्पूर्ण समस्याको समाधान उहाँसित छ र उहाँ तपाईसँग हुनुहुन्छ। तपाई उहाँले भरिनुहोस्, उहाँमा मग्न हुनुहोस्। बसेर कुरा काट्नुको साटोमा, विरोध गर्नको साटोमा, मानहानि गर्नको साटोमा, कसैलाई खसाउनुको साटोमा, कसैलाई नराम्रो भन्नको साटोमा, कसैलाई न्याय गर्नको साटोमा, ओ रेन्डा बाराबारा दिहेला बाकोस टेकेडे रोन्डलानामा खोस टेकेरे दे बेखोलान्डारा बाकोस टेकेरे दे। जब तपाईले त्यो गर्न थाल्नुहुन्छ, तपाई पूर्ण रूपले उहाँको आत्माले यति भरिनु हुनेछ, यति भरिनु हुनेछ। त्यसपछि के हुन्छ थाहा छ? बाइबलमा भनिएको छ, जब चेलाहरू कुनै ठाउँमा गए, कोही व्यक्ति पनि उनीहरूको अगाडि आउनु आँट गरेनन् अरे, डराए अरे। हाम्रो उपस्थिति त्यस्तो हुनुपर्छ। हालेलुया। त्यो नकारात्मक डर होइन, शैतानिक डर होइन, किनभने त्यो विरोध गर्ने, कुरा काट्ने, अरूको मानहानि गर्ने, अरूलाई बेइज्जत गर्ने, अरूको न्याय गर्नेहरू फिटिक्कै नजिक पनि आउनु सकेन। हालेलुया। यदि मेरो अगाडि आएर कसैको विरोध गर्न आँट गर्छ भने त्यो व्यक्ति होइन, म पो खत्तम रहेछु, त्यसै कारण त्यसले मलाई कसैको विरोध गर्ने मसँग आँट गर्यो। यसले That is what Christian life is. ख्रिस्टीय जीवन यो हो प्रियजन। समस्याको लागि त चिन्तै नगर्नुहोस्। उहाँले प्रतिज्ञा गरिसक्नु भयो, सबै सम्पूर्णबाट उहाँले समाधान गर्नुहुनेछ। हालेलुया। सायद आज म यति नै भन्ने छु, किनभने अब तपाईहरु मलाई भन्ने पनि गइराखेको हुन्छ, सुन्नेलाई पनि मजा लागिराखेको हुन्छ, तर समयले, किनभने अब यसपछि फेरि तुरुन्तै मेरो अर्को सेवा छ, एउटा अर्को सेवामा म फट्टै गइहाल्नु पर्छ। त्यो भएको लागि गर्दाखेरि आज चाहिँ नि अन्तसम्म बसेर नै जानु मन भएको लागि ल म आज यति नै भन्छु। आउनुहोस्, म एउटा प्रार्थना गर्छु। तपाईहरु कतिलाई प्रार्थना चाहिएको छ लिनुहोस्। हालेलुया। Father, I thank you and praise you and worship your holy name. पिता, म तपाईलाई धन्यवाद दिन्छु, तपाईको नामको आराधना गर्छु, तपाईको नामको महिमा गर्छु र म यही भन्दा छु पिता परमेश्वर, समस्या जति नै किन नहोस्, जस्तै नै किन नहोस्, प्रत्येक समस्याको समाधान काल्भरीको क्रुस नै हो। काल्भरी क्रुसमा सबै कुरा तपाईले भन्नुभयो अब सिद्धियो, सबैको अन्त भयो भन्नुभएको छ भने, तर तपाईले त्यतिका मात्रामा गर्दा गर्दै पनि किन समस्या देखा परेको छ? अब हामीले बुझेर जानेर प्रभु आफूलाई जाँचेर प्रभु तपाईको त्यो दिव्य प्रेममा हिँडेर, नम्रतामा हिँडेर प्रभु साँच्चै नै निरन्तर तपाईको आत्मा, वचन, उपस्थितिले भरिएको जीवन हाम्रो भएको होस्। समस्या आपसे आप समाधान हुन्छ। हामीलाई कसैले भनिराख्नु पर्दैन। तपाईले भन्नुभएको छ बाइबलमा, nobody needs to teach you, but because the unction of the Lord is upon you, the unction of the Lord will teach you. And whatever the unction of the Lord will teach you, it is the truth. Follow it. तपाईले हामीलाई भन्नुभएको छ, तिमीहरूलाई कसैले सिकाउनु पर्दैन, किनभने परमेश्वरको अभिषेक तिमीहरूको माथि भएको हुनाले ऊ अभिषेकले तिमीहरूलाई सबै कुरा सिकाउने छ। तर तिमीहरूले त्यो अभिषेकको कुरा
मान्नु भन्नुभएको छ। त्यसै कारण तपाईले हामीलाई तपाईको आत्मा दिनुभएको छ ताकि हामी प्रभु त्यो आत्माले भरिएर खाली हाम्रो समस्या त परै जाओस्। पत्रुस जस्तै जब पूर्ण रूपले तपाईको आत्मामा भएर बाहिर निस्किने बित्तिकै प्रभु हाम्रो लुगाले, हाम्रो छायाले, हाम्रो बोलीले, हाम्रो हेराइले पनि मानिसहरूले छुटकारा पाउनेछन्, किनभने हामी तपाईको आत्माले एकदम टन्न गरी भरिएर बसेको हुनाले। म यही प्रार्थना गर्छु आजको दिन जति जनाले यो जुमबाट र फेसबुकबाट संसारको जुनै कुनाबाट किन नहेरेको होस्, प्रभु तपाईको आत्मा बिना हामी केही गर्न सक्दैनौँ। पवित्र आत्मा हामीलाई तपाईको सहायताको खाँचो छ। मुख फोरेर हामी बोल्छौँ, मुख खोलेर भन्छौँ, पवित्र आत्मा हामीलाई सहायताको खाँचो छ। हामीलाई अब तपाईको के किन कस्तो बुझ्नु परेको छ, तपाईमा चुर्लुममै डुब्नु परेको छ, तपाईबाट डोरिनु परेको छ, तपाईको अगुवाईलाई पछ्याउनु परेको छ, तब गएर हामी हाम्रो गन्तव्यमा हामी आउन सक्ने छौँ। धन्यवाद प्रभु। आजको जे जतिको कुराहरू हामीले गर्यौं, जति जनाको जीवनमा प्रभु साँच्चै नै हृदयभित्र दुनियाँभरको बुझो लागेर बसेको छ, जीवनको मूल फुट्न सकेको छैन, आजको दिन ख्रीष्ट येशूको नाउँमा त्यो सबै बुझोहरू निस्कनको लागि म आदेश दिन्छु। जतिजना रोगी छन्, जस्तै प्रकारको रोग किन नहोस्, त्यो शरीरबाट हटेर जानुको लागि भन्दछु, किनभने त्यो शरीर परमेश्वरको मन्दिर हो। पवित्र भन्दा महापवित्र स्थान नै प्रभु त्यो शरीर हो। तपाई बास बस्नु भएको छ, जहाँ तपाई हुनुहुन्छ त्यहाँ अरू कोही दुष्ट बस्न अनुमति छैन। त्यसै कारण त्यो शरीरबाट हटेर जानका लागि म आदेश दिदछु। धन्यवाद प्रभु, तपाईले आजको दिन आफ्नो काम गर्नु भएको लागि, छुनु भएको लागि, छुटकारा दिनु भएको लागि, तपाईले प्रभु तपाईको ज्ञानको महिमाको गहिराईमा लोग्नु भएको लागि तपाईको स्तुति होस् सदा सर्वदा। फेरि पनि हामी जबसम्म भेट्दैनौँ, आजको यो दिनको कुराको एउटा एउटा सम्झना हामीले हाम्रो हृदयमा कैद गरेर राख्ने छौँ, ताकि प्रभु हामी सधैँ यो कुरा सम्झेर तपाईलाई नै महिमा दिनेछौँ। आदर, मान, सम्मान, इज्जत, भक्ति हामी तपाईलाई चढाउँछौँ। हाम्रो स्तुति, प्रशंसा, आराधना हामी तपाईलाई चढाउँछौँ। दिनुभएको आशीर्वादको लागि धन्यवाद छ। सबै कुरा माग्छौँ धन्यवाद दिँदै ख्रीष्ट येशूको नाउँमा, आमेन, आमेन, हालेलुया, जय मसीह। अब बाँकीको समय